Hello students, let us discuss about bones of rabbit. Rabbit bones बाट 2 मार्क्स को क्वेशन सोध्ने गरेको छ अहिलेसम्म मेडिकल इन्ट्रान्समा। हामी आज ऱ्याबिट बोनको बारेमा डिस्कस गर्छौं। तिमीहरूले 12 क्लासमा ऱ्याबिट बोनको प्र्याक्टिकल गरे होला अनि त्यहाँ पनि धेरै कुराहरू बुझिसकेको होला, त्यसमा प्रब्लम छैन। तर पनि आज मेडिकल इन्ट्रान्स पोइन्ट अफ भ्यूले हामी सुरु गर्छौं। सुरु गरेर हेरौं कुन कुन पोइन्ट इम्पोर्टेन्ट हुन्छ, त्यो पोइन्ट नोट गर्ने, हेर्ने, सोध्ने खालको क्वेशनहरू पनि हामी यहाँ डिस्प्ले गर्छौं। ल त सुरु गरौं। स्केलेटन जनरली 2 किसिमको हुन्छ, इन्डोस्केलेटन र एक्जोस्केलेटन। एक्जोस्केलेटनमा के हुन्छ? एक्जोस्केलेटन कन्सिस्ट हेयर, नेल, क्लज। ऱ्याबिटमा हेयर, नेल, क्लज हुन्छ है। र इन्डोस्केलेटनमा हुन्छ बोन्स एन्ड कार्टिलेज। अब इन्डोस्केलेटनमा हामी सुरु गर्छौं। कार्टिलेज तिमीहरू एनिमल टिस्युमा पढे होला, बोनको स्ट्रक्चर पनि एनिमल टिस्युमा पढे होला। यसमा कुन बोन कहाँ हुन्छ, कुन बोनले कुन जोइन्ट बनाउँछ, यो कुराहरू हामी यसमा डिस्कस गर्छौं। अब इन्डोस्केलेटनमा 2 वटा पार्ट हुन्छ। एउटा हुन्छ एक्जियल स्केलेटन, अर्को हुन्छ एपेन्डिकुलर स्केलेटन। एक्जियल स्केलेटन भनेको बडीको मेन एक्सिसमा जुन बोनहरू हुन्छ त्यसलाई भन्छ एक्जियल स्केलेटन। जस्तो एक्जियल स्केलेटनमा के हुन्छ? स्कल हुन्छ। एक्जियल स्केलेटनमा स्कल हुन्छ, रिब्स हुन्छ, भर्टिब्री हुन्छ, स्टर्नम हुन्छ, हायोवाइड बोन हुन्छ र इयर ओसिकल हुन्छ। त्यो तिमी देखिरहेछौ स्लाइडमा छ होला है। फेरि सुन, स्कल, रिब्स, स्टर्नम, भर्टिब्रल कलम, हायोवाइड बोन र इयर ओसिकल्स। त्यस्तै एपेन्डिकुलर स्केलेटन हेर्ने। एपेन्डिकुलर स्केलेटनमा हुन्छ पेक्टोरल गर्डल, यो सोल्जर गर्डल। पेक्टोरल गर्डल इज अल्सो कल्ड सोल्जर गर्डल। अर्को हुन्छ पेल्भिक गर्डल। पेल्भिक गर्डल भनेको यो हिप गर्डल। पेल्भिक गर्डल भनेको केलाई भन्छ? हिप गर्डल। हिप गर्डलको बोन, हिप गर्डललाई पेल्भिक गर्डल पनि भन्छ। त्यस्तै बोन्स अफ 4 लिम्स। हामीमा के हुन्छ? ह्यान्ड्स हुन्छ। हामीमा के भयो? ह्यान्ड भयो। तर ऱ्याबिटमा के हुन्छ? ह्यान्ड नभएर त्यसलाई हामी भन्छौं बोन्स अफ 4 लिम्स। हेर, त्यसपछि लेग्सलाई हामी के भन्छौं? हामीमा लेग्स भन्ने, तर ऱ्याबिटमा के नै बोन्स अफ हाइन्ड लिम्स भन्ने। यसरी इन्डोस्केलेटनलाई हामीले कतिवटा पार्टमा डिभाइड गर्यौं? 2 वटा पार्ट, एक्जियल स्केलेटन, एपेन्डिकुलर स्केलेटन। स्कल, रिब्स, स्टर्नम, भर्टिब्री, इयर ओसिकल्स एन्ड हायोवाइड बोन पार्ट अफ एक्जियल स्केलेटन। एन्ड एपेन्डिकुलर स्केलेटनमा हुन्छ पेक्टोरल गर्डल, पेल्भिक गर्डल, बोन्स अफ 4 लिम्स एन्ड बोन्स अफ हाइन्ड लिम्स। ल, यो भयो। त्यसपछि हामी अब हेर्छौं ऱ्याबिटको स्कल। ऱ्याबिटको स्कल कस्तो हुन्छ भनेर क्वेशन सोध्न सक्छ। त डाइकोन्डाइलिक स्कल हुन्छ। कस्तो स्कल हुन्छ? डाइकोन्डाइलिक। डाइकोन्डाइलिक भनेको ह्याभिङ 2 ओसिपिटल कोन्डाइल हुन्छ। ह्याभिङ 2 ओसिपिटल कोन्डाइल, त्यसलाई भन्छ डाइकोन्डाइलिक। अर्को हुन्छ ट्रोपिबेसिक। ट्रोपिबेसिक हुन्छ है। ट्रोपिबेसिक केलाई भन्छ? ट्रोपिबेसिक इन्टर अर्बिटल सेप्टम प्रेजेन्ट। जस्तो यो के भयो? अर्बिट भयो। यो अर्बिट भयो, यो अर्बिट भयो हैन। अनि 2 वटा अर्बिटको बीचमा राइट अर्बिट र लेफ्ट अर्बिटको बीचमा यहाँनिर बोन हुन्छ। यदि बोन छ भने त्यसलाई भन्छ, त्यस्तो स्कललाई भन्छ ट्रोपिबेसिक। के भन्छ? ट्रोपिबेसिक है। बिकज अफ के भन्छ त्यसलाई? ट्रोपिबेसिक भन्छ है। त्यसपछि अर्को हामी क्रेनियोस्टाइलिक। क्रेनियोस्टाइलिक भनेको यो के हो? लोअर ज। लोअर ज डाइरेक्ट के गर्छ? क्रेनियोस्टाइलिक लोअर ज आर्टिकुलेट इन्टु स्क्वामोजल बोन हुन्छ ऱ्याबिटमा। यहाँनिर स्क्वामोजल बोनमा कनेक्ट हुन्छ, त्यसलाई भन्छ क्रेनियोस्टाइलिक ज सस्पेन्सोरियम। लोअर ज फर्मली अट्याच टु अप्पर ज। अप्पर जको कुन बोन? स्क्वामोजल बोनमा अट्याच हुन्छ र त्यो कन्डिसनलाई हामी भन्छौं क्रेनियोस्टाइलिक भन्छौं है। अब यो भयो। फेरि सुन है, ऱ्याबिटको बोन कस्तो हुन्छ?
ऱ्याबिटको स्कल कस्तो हुन्छ डाइकोन्डाइलिक, थाहा भयो डाइकोन्डाइलिक। त्यसपछि अर्को के भने ट्रोपीबेसिक छ, ट्रोपीबेसिक। त्यसपछि अर्को के भने क्रेनियोस्टाइलिक। ट्रोपीबेसिक इंटरऑर्बिटल सेप्टम प्रेजेंट, कंडीशन इज कॉल्ड ट्रोपीबेसिक। लोअर जॉ आर्टिकुलेट विथ अपर जॉ, दैट इज कॉल्ड क्रेनियोस्टाइलिक जॉ सस्पेंसोरियम। त्यहाँ तिमी तीनवटा पोइन्ट सम्झ। द स्कल अफ ऱ्याबिट इज डाइकोन्डाइलिक, ट्रोपीबेसिक एन्ड क्रेनियोस्टाइलिक, यति सम्झिने। त्यसपछि हामी अब नेक्स्टमा जाने। स्कल कन्सिस्ट टू रिजन, क्रेनियल रिजन एन्ड फेसियल रिजन। फेरि सुन है, हाम्रो स्कलमा कतिवटा रिजन हुन्छ? दुईवटा, क्रेनियल रिजन एन्ड के अरे फेसियल रिजन। अब क्रेनियल रिजनमा के हुन्छ? क्रेनियल रिजन कन्सिस्ट थ्री सेगमेन्ट। क्रेनियल रिजन भनेको यो भयो टाउको यो माथिको पार्ट। क्रेनियम भनेको ब्रेनलाई चारैतिरबाट प्रोटेक्ट गर्ने बोनलाई हामी भन्छौँ क्रेनियल बोन, र त्यसको रिजनलाई भन्छ क्रेनियल रिजन है। अब यो क्रेनियल रिजनमा तीनवटा सेगमेन्ट हुन्छ, ओसिपिटल सेगमेन्ट, पेराइटल सेगमेन्ट, फ्रन्टल सेगमेन्ट। के सेगमेन्ट? ओसिपिटल सेगमेन्ट, पेराइटल सेगमेन्ट, फ्रन्टल सेगमेन्ट। यो सम्झिराख, म फिगर देखाउँछु। त्यसपछि ओसिपिटल सेगमेन्टमा के बोन हुन्छ त? ओसिपिटल सेगमेन्टमा चारवटा बोन हुन्छ। के हुन्छ? सुप्रा ओसिपिटल, बेसी ओसिपिटल, अर्को हुन्छ एक्जो ओसिपिटल। फेरि सुन है, सुप्रा ओसिपिटल, बेसी ओसिपिटल, एक्जो ओसिपिटल। सुप्रा ओसिपिटल एउटा, बेसी ओसिपिटल पनि एउटा, एक्जो ओसिपिटल कतिवटा? दुईवटा हुन्छ। सुप्रा ओसिपिटल, बेसी ओसिपिटल एन्ड के अरे एक्जो ओसिपिटल हुन्छ। पुरा बुझ्यो? सुप्रा ओसिपिटल, बेसी ओसिपिटल र अर्को के हुन्छ? एक्जो ओसिपिटल। अर्को के हुन्छ? यो ओसिपिटल सेगमेन्टमा स्कलको सबभन्दा ठुलो ओपनिङ हुन्छ, त्यसलाई भन्छ फोरामेन म्याग्नम। के भन्छ? फोरामेन म्याग्नम। त्यहाँ दिएको छ है, के दिएको छ? फोरामेन म्याग्नम छ दिएको, फोरामेन म्याग्नम दिएको छ। अब ब्रेन के गर्छ? स्पाइनल कोर्डमा कन्टिन्यू हुन्छ थ्रु के अरे फोरामेन म्याग्नम। त्यसपछि एक्जो ओसिपिटल, प्रत्येक एक्जो ओसिपिटल बोनमा दुईवटा के हुन्छ? गोलो स्ट्रक्चर हुन्छ, टू राउन्ड स्ट्रक्चर, त्यसलाई भन्छ कोन्डाइल भन्छ, ओसिपिटल कोन्डाइल भन्छ है। त हामीले के भन्यो? के अरे डाइकोन्डाइलिक स्कल भन्यो। अब फेरि सम्झे है, ओसिपिटल सेगमेन्टमा के सम्झिने? फोरामेन म्याग्नम हुन्छ भन्ने कुरा सम्झिने। के सम्झिने? फोरामेन म्याग्नम हुन्छ भन्ने कुरा सम्झिने है। अर्को कतिवटा बोन हुन्छ? चारवटा, सुप्रा ओसिपिटल, बेसी ओसिपिटल र दुईवटा एक्जो ओसिपिटल, चारवटा बोन हुन्छ। ल नेक्स्टमा हामीले के गर्ने? अब ओसिपिटल सेगमेन्ट पछि पेराइटल सेगमेन्ट। पेराइटल सेगमेन्टमा कतिवटा के बोन हुन्छ? पेराइटल बोन दुईवटा हुन्छ। त्यसपछि दुईवटा पेराइटल बोन हुन्छ, दुईवटा एलिएसफेनोइड हुन्छ र एउटा के हुन्छ? बेसी एस्फेनोइड बोन। फेरि सम्झ है, पेराइटल सेगमेन्टमा पाँचवटा बोन, पेराइटल बोन दुईवटा, पेराइटल बोन कतिवटा? दुईवटा। अर्को हुन्छ एलिएसफेनोइड दुईवटा, बेसी एस्फेनोइड एउटा है। अब बेसी एस्फेनोइडमा के हुन्छ? सेला टर्सिका हुन्छ, सम्झिराख्ने है। बेसी एस्फेनोइड बोनमा हुन्छ सेला टर्सिका। अनि त्योभन्दा पहिले हामी हेर, इन्टर पेराइटल बोन पनि हुन्छ, एकदमै मसिनो बोन हुन्छ, यसलाई स्यान्डविच्ड बोन पनि भन्छ। इन्टर पेराइटल बोन इज अल्सो कल्ड स्यान्डविच्ड बोन इन बिट्विन टू पेराइटल बोन है। सुप्रा ओसिपिटल भन्दा माथि र दुईवटा पेराइटल बोनको बीचमा हुन्छ। अब तिमी हेरिरहेछौ सेला टर्सिका। सेला टर्सिका इज अ डिप्रेसन इन व्हिच सेला टर्सिका इज अ डिप्रेसन प्रेजेन्ट इन बेसी एस्फेनोइड बोन इन व्हिच पिट्युटरी ग्ल्यान्ड इज लोकेटेड। ल अहिले यो कुराहरू सम्झ, म डायग्राम देखाउँछु यस पछाडि। त्यसपछि फ्रन्टल सेगमेन्ट, ओसिपिटल सेगमेन्ट पर्यो, पेराइटल सेगमेन्ट पर्यो, अब पढ्ने फ्रन्टल सेगमेन्ट। फ्रन्टल सेगमेन्टमा पनि कतिवटा बोन हुन्छ? पाँचवटा बोन हुन्छ। के दुईवटा फ्रन्टल बोन, टू फ्रन्टल बोन हुन्छ, टू अर्बिटो एस्फेनोइड र वान हुन्छ प्री एस्फेनोइड।
1 हुन्छ प्री स्फेनोइड, यो सम्झिराख्ने है। अर्को इथ्मोआइड बोन पनि हुन्छ। इथ्मोआइड बोन इज अल्सो कल्ड के अरे क्रिबिफर्म प्लेट। इथ्मोआइड बोन मानिसको केसमा हेर्यो भने यो यहाँनिर हुन्छ, यसको ठिक तल के हुन्छ इथ्मोआइड बोन हुन्छ। ऱ्याबिटमा पनि के हुन्छ इथ्मोआइड बोन हुन्छ। ल त्यसपछि यो हामी जेनरल एज अ होल ऱ्याबिटको इन्डोस्केलेटनको सबै देखिरहेछौ। सबभन्दा अगाडिबाट हेर, फ्रन्टबाट हेर्यो भने क्रेनियम छ। क्रेनियम भनेको स्कल भयो। स्कलमा पाउने बोनलाई क्रेनियल बोन भन्छ। त्यसपछि भर्टिब्रल कलम छ। भर्टिब्रल कलममा के छ सर्भिकल, थोरासिक, लम्बर, सैक्रल, कर्डल देखिरहेछौ है। त्यसपछि अब स्कलको तल हेर्यो भने म्यान्डिबल छ। स्कलको तल हेर्यो भने म्यान्डिबल, म्यान्डिबल भनेको लोअर जॉ। अर्को के छ स्क्यापुला छ। के छ स्क्यापुला छ, क्लेभिकल छ हैन। त्यसपछि हामी माथि हेर्यो भने रिब्स छ। के छ रिब्स छ। अनि त्यसपछि पेल्भिक गर्डलको बोनहरू इलियम, प्युबिस छ, फिमर छ। अनि अर्को टिबिया छ। अब अर्को डिफ्रेन्ट बोनहरू छ हाइन्ड लिम्बमा, जस्तो टार्सल बोन छ, मेटाटार्सल छ र के छ फ्यालेन्जेज। त्यस्तै फोर लिम्बमा हेर्यो भने हामीले के देखिरहेछौँ, फोर लिम्बमा हेर्यो भने हामीले के देखिरहेछौँ ह्युमरस छ, अल्ना छ, रेडियस छ, अनि यतातिर कार्पल छ, मेटाकार्पल एन्ड के अरे फ्यालेन्जियल बोनहरू छ। यी कुराहरू हामीले हेर्यौँ। एज अ होल हामीले आज के हेर्यौँ, बोनको एउटा के हुन्छ एक्जियल के अरे स्केलेटन, इन्डोस्केलेटन, एक्जियल स्केलेटन, एपेन्डिकुलर स्केलेटन। एक्जियल स्केलेटनमा के बोन हुन्छ, एपेन्डिकुलर स्केलेटनमा के बोन हुन्छ भनेर भन्यो। त्यसपछि हामीले स्कलको कुरा गर्यौँ। फिगर हामीले हेरेनौँ। फिगर नहेर्दाखेरि त्यति राम्रोसँग के अरे कन्सेप्ट दिमागमा बस्दैन। त्यो बोनको नाम जस्ट सम्झिराख, बोनको नाम जस्ट सम्झिराख। अनि त्यसपछि म फिगर देखाउँदाखेरि ठ्याक्कै तिमी बुझ्छौ, पिन पोइन्ट हुन्छ, फेरि कहिले पनि बिर्सँदैनौ, तिमीले चाहेर पनि बिर्सिन सक्दैनौ, त्यस्तो हुन्छ फिगर देखिसकेपछि। तर पहिले बोनको नाम भन्यो। यो सानो भिडियो हो, यसलाई पार्ट 1 भनेर सम्झ र ठ्याक्कै भोलि म पार्ट 2 हाल्छु। र पार्ट 2 हाल्दाखेरि स्कल बोनहरूको प्रत्येक पोइन्टको लेबलिङ गरेर प्रत्येक पोइन्टमा कुन बोन हुन्छ, कुन बोन कसरी कस्तो सेपको हुन्छ, त्यो सब कुराहरू म भोलि हाल्छु। र भोलि स्कल बोनको स्ट्रक्चर देखाएर एक्सप्लेनेसन गर्छु है। त्यसपछि रिब्स, भर्टिब्रल कलम यिनीहरूको बारेमा डिस्कस गर्छौँ। आजलाई यति। थ्याङ्क यू, सी यू टुमोरो। स्टुडेन्ट्स, टुडे लेट अस डिस्कस अबाउट ऱ्याबिट बोन। ऱ्याबिट बोनको बारेमा हामी डिस्कस गर्न गइरहेछौँ। अब यसमा ऱ्याबिट बोनबाट पहिले 2 मार्क्सको क्वेसन सोधिरहन्थ्यो, यसपालि पनि 2 मार्क्सको क्वेसन सोध्छ। बोनबाट प्रायः जसो 2 मार्क्सको क्वेसन सोध्ने हो है। अनि यसमा हामीले सबभन्दा पहिले त हामीले एक्जियल स्केलेटन, एपेन्डिकुलर स्केलेटनको बोनको नामहरू भनिसक्यौँ। अब त्यसपछि हामीले हिजो चाहिँ स्कललाई 2 वटा पार्टमा डिभाइड गरिन्छ, क्रेनियल बोन र फेसियल बोन। क्रेनियल बोनको नाम हामी भनिसक्यौँ, फेसियल बोनको नाम पनि हामी भनिसक्यौँ। र पनि फेरि आज हिजो चाहिँ हामीले डायग्राम देखाएको थिएनौँ, आज चाहिँ डायग्राम सहित हामी हेर्छौँ। डायग्राम सहित हेर्दाखेरि हामीलाई सजिलो छ। जस्तो हाम्रो अगाडि अहिले डायग्राम छ ऱ्याबिटको स्कलको डोर्सल भ्यू। ऱ्याबिटको स्कलको डोर्सल भ्यू हेर्दाखेरि माथिबाट हेर्दाखेरि हामी के देख्छौँ, सबभन्दा माथि नाजल बोन हामी हेर्छौँ। यो हो नाजल बोन, यो देखिरहेछौ, यो के हो नाजल बोन हो है। नाजल 2 वटा नाजल, यो फेसियल बोन हो। त्यसपछि के हुन्छ, यो हो प्रिम्याक्जिला। के हो प्रिम्याक्जिला, प्रिम्याक्जिला यो अप्पर जको बोन हो, पछि हामी पढ्छौँ। अर्को के छ म्याक्जिला छ। अर्को के छ म्याक्जिला। म्याक्जिला पछि हामी हेर्छौँ जुगल। म्याक्जिला पछि हामी के हेर्छौँ जुगल। जुगल पछि बीचमा हेर्यो भने के छ फ्रन्टल बोन। यो फ्रन्टल बोन हामी फ्रन्टल सेगमेन्टमा पढेका हौँ। त्यसपछि हुन्छ जाइगोमेटिक आर्क, यो आर्क बनाएको हुन्छ है, त्यसलाई भन्छ जाइगोमेटिक आर्क। अर्को हुन्छ स्क्वामोजल बोन, यो पनि के हो अप्पर जको बोन हो, स्क्वामोजल बोन। त्यसपछि पेराइटल बोन, यो डोर्सल साइडको बोन हो, 2 वटा ठुलो बोन हो, यसलाई भन्छ पेराइटल बोन। यो पेराइटल सेगमेन्टमा हुन्छ।
त्यसपछि हुन्छ अर्को अडिटरी एक्सटर्नल अडिटरी मिटस। मिटस भनेको ओपनिङ, कानको यो जुन ओपनिङ छ यसलाई भन्छ एक्सटर्नल अडिटरी मिटस। अनि हामीले के देखिरहेछौँ तल, सबभन्दा तल हेर्यो भने, सबभन्दा तल तिमी यहाँनिर हेर्यो भने यहाँ देखिरहेछ इन्टरपेराइटल बोन। यो इन्टरपेराइटल बोन के हो? सैन्डविच्ड बोन हो। इन्टरपेराइटल बोन इज कॉल्ड सैन्डविच्ड बोन which is in between two large parietal bone है। two large parietal bone, राइट पेराइटल, अर्को के हुन्छ लेफ्ट पेराइटल हुन्छ। अर्को हामी के देखिरहेछौँ जाइगोमेटिक प्रोसेस अफ मैग्जिला। मैग्जिला जाइगोमेटिक प्रोसेस अफ मैग्जिला देखिरहेछौँ। जाइगोमेटिक प्रोसेस अफ के रे मैग्जिला हामी यहाँ देखिरहेछौँ। जाइगोमेटिक प्रोसेस अफ के रे यो हो जाइगोमेटिक प्रोसेस अफ मैग्जिला। यहाँनिर यो हो जाइगोमेटिक प्रोसेस अफ मैग्जिला हो, यो हामी देखिरहेछौँ मैग्जिला बोनबाट निस्केको छ। अनि यहाँनिर हामी यो के देखिरहेछौँ? यो के हो सुप्रा अर्बाइटल प्रोसेस अफ फ्रन्टल बोन भन्दाखेरि यहाँ यो प्रोसेस निस्केको छ। यो प्रोसेस यो के हो सुप्रा अर्बाइटल प्रोसेस हो भन्ने बुझ्नु पर्दछ। ल अब हामी के गरौँ भने भेन्ट्रल भ्यू अफ स्कल। भेन्ट्रल भ्यू अफ स्कल गर्दाखेरि प्रायजसो बोनहरूको नाम देखा पर्छ। प्रायजसो के गर्छ? बोनहरूको नाम देखा पर्छ, जसमा हामीले क्रेनियल बोनको सबभन्दा सुरुमा भनेको थियौँ ओसिपिटल सेगमेन्ट। अब ओसिपिटल सेगमेन्टमा हेऱ्यो भने यो हो फोरामेन मैग्नम। हेर है, यो हो फोरामेन मैग्नम। यहाँनिर यो लेखिराखेको छ फोरामेन के रे मैग्नम। हेर यो हो फोरामेन मैग्नम देखिरहेको छ होइन। यो ओपनिङलाई भन्छ फोरामेन मैग्नम। फोरामेन मैग्नम इज द लार्जेस्ट ओपनिङ अफ स्कल। अनि यसको तल यो माथिको बोनलाई यहाँ देखाउनखेरि तल हो, तर यो माथि हुन्छ। यो बोनलाई भन्छ सुप्राओसिपिटल। यसलाई के भन्छ? सुप्राओसिपिटल। अनि फोरामेन मैग्नमको यतातिर यो बोन छ, यसलाई भन्छ बेसिओसिपिटल। यसलाई भन्छ बेसिओसिपिटल। अनि साइडमा यो बोन र यता बोन हुन्छ, यसलाई भन्छ एक्जोओसिपिटल। अनि यहाँ हेर यो हो ओसिपिटल कोन्डाइल। यता पनि के छ? ओसिपिटल कोन्डाइल। कतिवटा ओसिपिटल कोन्डाइल? दुईवटा ओसिपिटल कोन्डाइल छ, त्यसैले यसलाई के भन्छ? डाइकोन्डाइलिक स्कल भन्छ। अब फेरि सुन है, ओसिपिटल सेगमेन्टमा के हुन्छ? फोरामेन मैग्नम हुन्छ, अर्को के हुन्छ? सुप्राओसिपिटल बोन हुन्छ, अर्को एक्जोओसिपिटल हुन्छ र साइडमा यहाँनिर यो हुन्छ बेसिओसिपिटल हुन्छ। अनि यो साइडमा हुन्छ एक्जोओसिपिटल। साइडमा हुन्छ एक्जोओसिपिटल। प्रत्येक एक्जोओसिपिटलमा यो देखिरहेछ के छ? ओसिपिटल कोन्डाइल छ। त्यसपछि हामीले पेराइटल सेगमेन्टमा हेऱ्यो भने यहाँनिर यो के हो? बेसियस फेनोइड बोन। बेसियस फेनोइड बोनमा तिमीहरू देखिरहेछौ वहाँ पिट्युटरी फोरामेन, यहाँ छ पिट्युटरी फोरामेन। अनि यहाँ हुन्छ सेला टर्सिका, यहाँनिर हुन्छ सेला टर्सिका। अनि यो सेला टर्सिकामा के हुन्छ? पिट्युटरी ग्ल्यान्ड लोकेटेड हुन्छ। अनि यो हो एलियस फेनोइड। यो हो एलियस फेनोइड। यता पनि यो के हो? एलियस फेनोइड बोन हो। के बोन हो? एलियस फेनोइड बोन हो हैन। अनि हामी फ्रन्ट के रे डोर्सल साइडमा हामीले के हेर्यो? पेराइटल बोन र इन्टरपेराइटल बोन हेर्यो। अब त्यसपछि फ्रन्टल सेगमेन्टमा हेर्यो भने फ्रन्टल सेगमेन्टको डोर्सल साइडमा दुईवटा फ्रन्टल बोन देखेको छ भने भेन्ट्रल साइडमा एउटा के हुन्छ? प्रिएस्फेनोइड बोन हुन्छ। यसलाई भन्छ प्रिएस्फेनोइड बोन भनिन्छ। यसलाई के भन्छ? प्रिएस्फेनोइड। त्यसपछि अब अर्को हामी हेर्यो भने यो अप्पर जमा हेर्यो भने यो के हो? यो हो प्यालेटाइन बोन। यो के हो? प्यालेटाइन बोन। यो के हो? यो हो भोमर बोन। के हो? यो भोमर बोन हो। अनि यहाँ यो के हो? यहाँबाट हामी हेर्दाखेरि अप्पर जमा हामी के देख्छौँ? यहाँ यो तीनवटा के छ? प्रिमोलार टिथ र तीनवटा यहाँ मोलार टिथ। यता पनि तीनवटा के हुन्छ? प्रिमोलार टिथ र यता के हुन्छ? मोलार टिथ हुन्छ है, सम्झिने। यो के हो? अप्पर जमा यहाँनिर देखिरहेछ तीनवटा प्रिमोलार र तीनवटा मोलार। यता पनि तीनवटा प्रिमोलार र तीनवटा के देखिरहेछ? मोलार देखिरहेछ। अनि त्यसपछि यहाँनिर हामी यो अप्पर जमा हेर्यो भने यो बोनलाई भन्छ टेरिग्वाइड बोन। के भन्छ? टेरिग्वाइड बोन। यो सोधिरहन्छ टेरिग्वाइड बोन कहाँको बोन हो भनेर। द टेरिग्वाइड बोन इज द बोन अफ अप्पर ज है। त्यसपछि हामीले यहाँनिर हेर्यो भने अप्पर जमा यो भन्छ जाइगोमेटिक आर्क। यसलाई भन्छ जाइगोमेटिक आर्क। जाइगोमेटिक आर्क इज मेड अप अफ यसलाई भन्छ जाइगोमेटिक प्रोसेस अफ मैग्जिला। के भन्छ यसलाई? जाइगोमेटिक प्रोसेस अफ मैग्जिला।
र यसलाई भन्छ जाइगोमेटिक प्रोसेस अफ स्क्वामोजल। अनि बीचमा एउटा बोन हुन्छ त्यसलाई भन्छ जुगल बोन, यसलाई भन्छ के रे जुगल बोन। अनि यहाँदेखि लिएर यहाँसम्म यो आर्क बनाउँछ, यसलाई भन्छ जाइगोमेटिक आर्क। हामी यता पनि हेर्न सक्छौं, यसलाई भन्छ जाइगोमेटिक प्रोसेस अफ मैक्सिला, अनि यसलाई भन्छ जाइगोमेटिक प्रोसेस अफ स्क्वामोजल। अनि यहाँ यो बीचको बोनलाई भन्छ जाइगोमेटिक, यसलाई भन्छ जुगल। अनि यो जुगल र यो दुवै प्रोसेस जाइगोमेटिक प्रोसेस अफ मैक्सिला र जाइगोमेटिक प्रोसेस अफ स्क्वामोजल बनाएर के बनाउँछ, आर्क बनाउँछ। अनि यो यसलाई भन्छ जाइगोमेटिक आर्क भनिन्छ। अनि यहाँनिर हेर्यो, अब यहाँनिर हेर, यहाँ के छ, 2 रोज अफ टिथ। एउटा यो के हो, फर्स्ट इन्सिजर टिथ, अर्को के हुन्छ सेकेन्ड इन्सिजर टिथ। यो सेकेन्ड इन्सिजर टिथ हो, माथि के हो फर्स्ट इन्सिजर टिथ हुन्छ। अनि यहाँ यो देखाएको छ, यो नाजल बोन देखाएको छ। के देखाएको छ, नाजल बोन। अनि यो के हो, प्रीमैक्सिला। यो के हो, प्रीमैक्सिला। अनि प्रीमैक्सिला इज द बोन अफ अप्पर जॉ। प्रीमैक्सिला इज द बोन अफ के रे अप्पर जॉ। अनि नाजल इज द बोन अफ ओल्फ्याक्ट्री क्याप्सुल। नाजल इज द बोन अफ ओल्फ्याक्ट्री क्याप्सुल हामी नेक्स्टमा हेर्ने छौं। अहिले जस्ट हामीले के हेरौं, कुन बोन कहाँ छ, लोकेसन छ, त्यो लोकेसन मात्रै हेर्ने, अरु कुरा चाहिँ नहेर्ने। ल हेर है, अब यो हामीले यो देखिरहेछौं, यो के हो, ल्याटरल भ्यू अफ स्कल हो। यो ल्याटरल भ्यू अफ स्कल, यसको सबै जसो प्राय जसो बोनको नाम हामी भनिसक्यौं र हामी डोर्सल र भेन्ट्रल भ्यूमा सबैको नाम र सबैको स्ट्रक्चर, लोकेसन कहाँ कहाँ छ भन्ने कुरा हामी हेरिसक्यौं। अब तिमीले यहाँ हेर, यो जुन बोन हो, यो बोनलाई के भन्छ, अर्बिटोस्फेनोइड भन्छ। हेर यहाँ, यो के हो, अर्बिटोस्फेनोइड हो। के हो यो, अर्बिटोस्फेनोइड। अनि यहाँनिर यसमा के छ, ओपनिङ छ, यसलाई भन्छ अप्टिक फोरामेन। अनि यो बोनलाई के भन्छ, अर्बिटोस्फेनोइड बोन भन्छ। यो अर्बिटोस्फेनोइड बोन दुईवटा, एउटा राइट साइडमा हुन्छ, एउटा लेफ्ट साइडमा हुन्छ। यो चाहिँ कहाँको बोन हो, इट इज द बोन अफ फ्रन्टल सेगमेन्ट अफ क्रेनियल बोन। क्रेनियल बोनको जो फ्रन्टल सेगमेन्टको बोन हो। अब यहाँ हेर्यो भने यो के हो, ल्याक्रिमल बोन। यो के हो, ल्याक्रिमल बोन। यो अर्बिटल क्याप्सुलमा हुन्छ, अर्बिटमा हुन्छ ल्याक्रिमल बोन। यहाँ हेर्यो भने यो तिमी हेर्छौ भने यो के हो, नाजल बोन। यो के हो, ओल्फ्याक्ट्री क्याप्सुलमा हुन्छ, नाजल बोन ओल्फ्याक्ट्री क्याप्सुलमा हुन्छ। तिमी यहाँ देखिरहेछौ भने यो र यो देखिरहेछौ, यो दुईवटा टिथ हो, 2 रोज अफ टिथ। यसमध्ये एउटा फर्स्ट रो अफ टिथ, एउटा के छ, सेकेन्ड रो अफ टिथ हो। अनि यो तिमी देखिरहेछौ, यो देखिरहेछौ के रे प्रीमैक्सिला, के रे प्रीमोलार टिथ र अर्को के रे मोलार टिथ। 3वटा प्रीमोलार, 3वटा मोलार यहाँ देखिरहेछौ। यहाँ के देखिरहेछौ, 2वटा इन्सिजर टिथ देखिरहेछौ। यो के हो, 2वटा इन्सिजर टिथ तिमी देखिरहेछौ। अर्को हेर, यहाँ देखिरहेछौ, यो हो, यो देखिरहेछौ, यो स्ट्रक्चर, यसलाई भन्छ टिम्प्यानिक बल्ला। यसलाई के भन्छ, टिम्प्यानिक बल्ला भन्छ। अनि यहाँनिर यो ओपनिङ छ, यो ओपनिङलाई भन्छ एक्सटर्नल अडिटरी मिटस। अनि यो एक्सटर्नल अडिटरी मिटसबाट भित्र गयो भने यसको भित्र के हुन्छ, इयर ओसिकल्स हुन्छ। त्यो इयर ओसिकल्समा हुन्छ म्यालियस इन्कस र स्टेप्स हुन्छ। यति सम्झिने। त्यसपछि यहाँनिर तिमी के देखिरहेछौ, यो बोन, यो हो पेराइटल बोन। यो पेराइटल बोन, एउटा राइट पेराइटल, अर्को लेफ्ट पेराइटल, र दुवै पेराइटल बोनको बीचमा एउटा मसिनो बोन हुन्छ, इन्टरपेराइटल बोन। यो इन्टरपेराइटल बोन हो, यसलाई भन्छ स्यान्डविच्ड बोन। के बोन रे, स्यान्डविच्ड बोन। अर्को तिमीलाई यो सोध्न सक्छ, के सोध्न सक्छ भने यो बोनलाई भन्छ पेरियोटिक बोन। हेर्ने है, पेरियोटिक बोन कहाँको पार्ट हो भनेर सोधिरहन्छ। पेरियोटिक बोन कहाँको पार्ट हो भनेर, पेरियोटिक बोन इज द पार्ट अफ अडिटरी क्याप्सुल भनेर बुझ्ने। पेरियोटिक बोन इज द पार्ट अफ अडिटरी क्याप्सुल। यो के हो, ल्याटरल भ्यू अफ स्कल हो। अब यो तिमी यहाँ हेरिरहेछौ, यो हेरिरहेछौ भने यो के हो, यो मैक्सिला हो। यो के हो, मैक्सिला हो। अनि यो के हो, प्रीमैक्सिला हो। प्रीमैक्सिला, यो के हो, मैक्सिला। यहाँ के छ, ल्याक्रिमल छ। यो के हो, ल्याक्रिमल हो। यो के हो, फ्रन्टल बोन हो। यो के हो, अर्बिटोस्फेनोइड बोन हो। अर्बिटोस्फेनोइड बोनमा ओपनिङ हुन्छ, यसलाई भन्छ अप्टिक फोरामेन। के फोरामेन, अप्टिक फोरामेन। अनि यो अप्पर जॉको टिथ हो, अप्पर जॉमा हुने टिथ हो। अनि यो के हो, टिम्प्यानिक बल्ला हो। अनि यहाँनिर यो एक्सटर्नल अडिटरी मिटस, यो के रे पेरियोटिक बोन। के बोन रे, पेरियोटिक बोन हो भन्ने कुरा बुझ। र यसमा हामी फेरि लिटरेचरमा हामी लेखेको छौं, त्यसमा एक्सप्लेन गर्दाखेरि यो पार्टहरू आइहाल्छ। ल अब हामी के गर्छौं, नेक्स्ट
नेक्स्ट भिडियोमा के अरे फेसियल बोनको बारेमा कुरा गर्छौं। अब नेक्स्टमा हामी जान्छौं फेसियल बोन। अब हामी के पढ्छौं? फेसियल रिजन। फेसियल रिजनको दुईवटा पार्ट हुन्छ। फेसियल रिजनको कतिवटा पार्ट हुन्छ? दुईवटा पार्ट। तिमी के देखिरहेछौ? फेसियल रिजनमा दुईवटा पार्ट। एउटा यो तिमी देखिरहेछौ ओल्फ्याक्टरी क्याप्सुल, अर्को के देखिरहेछौ? ज। ओल्फ्याक्टरी क्याप्सुल, अर्को के देखिरहेछौ? ज। अब ओल्फ्याक्टरी क्याप्सुल भनेको के हो? नोज क्याप्सुल भन्ने। यो ओल्फ्याक्टरी क्याप्सुललाई के भन्ने? नोज क्याप्सुल भन्ने। बुझ्यो? ओल्फ्याक्टरी क्याप्सुल इज कल्ड नोज क्याप्सुल। अब ओल्फ्याक्टरी क्याप्सुल मा नोज क्याप्सुल हुन्छ। अब नोजमा के बोन हुन्छ त? नोजको माथिको बोनलाई के भन्छ? नाजल। नोजको माथिको बोनलाई के भन्छ? नाजल भन्छ। ठीक छ? बुझ्यो? नाजल इज द बोन अफ रूफ। रूफ अफ द नोज इज कल्ड नाजल बोन। नेक्स्टमा आउँछ भोमर बोन भनेको नाकको तल। यो नाकको माथिको बोनलाई नाजल भन्ने भने नाकको तलको बोनलाई के भन्ने? भोमर भन्ने। भोमर इज द बोन अफ फ्लोर अफ नाजल चेम्बर। अर्को त्यस्तै के हुन्छ? मेसिथ्मोमाइड। जस्तो हाम्रो नाकमा एउटा यो के हो? एउटा राइट नोस्ट्रिल हो, यो के हो? लेफ्ट नोस्ट्रिल हो, यो क्याभिटी हुन्छ। अनि बीचमा के छ? सेप्टम छ। बीचमा के छ? सेप्टम। त्यो सेप्टमलाई नाजल सेप्टम भन्छ र यहाँ हामी नाजल सेप्टमलाई के भन्छौं? मेसिथ्मोआइड भन्छौं। तिमी देखिरहेछौ यहाँ छ यो नाजल सेप्टम। यो नाजल सेप्टमलाई के भन्छ? मेसिथ्मोआइड भनिन्छ है। त्यसपछि नाजल भोमर, मेसिथ्मोआइड र अर्को के हुन्छ? टर्बिनल बोन हुन्छ। के बोन रे? टर्बिनल बोन। त नाकको क्याभिटीमा हेर्यो भने नाजल क्याभिटीमा इरेगुलर बोन हुन्छ। नाजल बोन नाकको क्याभिटी भित्र इरेगुलर बोन हुन्छ जसले स्मेलिङमा हेल्प गर्छ। त्यसलाई भन्छ टर्बिनल बोन। टर्बिनल बोन इज अल्सो कल्ड स्क्रल बोन। यहाँ तिमी देखिरहेछौ टर्बिनल बोनलाई के पनि भन्छ? स्क्रल बोन। यो सोधेको क्वेशन हो। अब यसको तीनवटा पार्ट हुन्छ। एउटा हुन्छ के रे? टर्बिनलको के हुन्छ? नाजो टर्बिनल। अर्को के हुन्छ? इथमो टर्बिनल। अर्को हुन्छ मैक्सिलो टर्बिनल। यहाँ तीनवटा टर्बिनल। तर यो नसोध्न सक्छ। तर प्राय जसो क्वेशन के सोधिरहन्छ भने टर्बिनल बोनको अर्को नाम के हो? स्क्रल बोन हो। अब हामीले अब के हेर्ने भने जस्तो नोस्ट्रिल, राइट नोस्ट्रिल त यो हो, यो एउटा नोस्ट्रिल हो, यो अर्को नोस्ट्रिल हो। अनि नाकको माथिको यो बोनलाई के भने? नाजल। नाजल बोन इज द रूफ अफ है नोज। अनि यहाँ तल बोन हुन्छ, यसलाई भन्छ भोमर। यसलाई के भन्छ? भोमर। भोमर एउटा हुन्छ, नाजल दुईवटा हुन्छ है। अनि यसपछि यसलाई के गर्छ? यो बीचमा यो दुवैलाई छुट्याउने बीचमा सेप्टम हुन्छ, नाजल सेप्टम। अनि यसलाई भन्छ मेसिथ्मोआइड भन्छ। यसलाई हामी के भन्न सक्छौं? मेसिथ्मोआइड बोन। के भन्ने? मेसिथ्मोआइड। त हामी एउटा के पर्यो? नाजल भोमर मेसिथ्मोआइड। अनि यसभित्र नाजल चेम्बर भित्र यसरी इरेगुलर बोन हुन्छ। नाजल चेम्बर भित्र इरेगुलर बोन हुन्छ। यो इरेगुलर बोनलाई भन्छ टर्बिनल। टर्बिनल बोन। टर्बिनल बोनको अर्को नाम हामी के भनेका थियौं? टर्बिनल बोनको अर्को नाम हामी भनेका थियौं स्क्रल बोन भनेका थियौं। त यो के हो? दिस इज ऑल अबाउट के रे? ओल्फ्याक्टरी क्याप्सुल। के क्याप्सुल? ओल्फ्याक्टरी क्याप्सुल हो। यो सम्झिने है। यहाँबाट क्वेशन सोधिरहन्छ। ल अब हामी के पढ्ने? अडिटरी क्याप्सुल भन्ने। अडिटरी क्याप्सुल भनेको हियरिङ क्याप्सुल। अडिटरी क्याप्सुल यसलाई भन्ने हियरिङ क्याप्सुल। यो भन्दा अगाडि हामी पढ्यो नोज क्याप्सुल, यसलाई भन्छ ओल्फ्याक्टरी क्याप्सुल। अब यो पढ्ने यसलाई भन्छ हियरिङ क्याप्सुललाई के भन्छ? अडिटरी क्याप्सुल भन्छ। अनि अडिटरी क्याप्सुलको बोनहरू के छ? अब हेर्ने। अब यो अडिटरी क्याप्सुल पनि के छ? क्रेनियल बोनसँगै अट्याच हुन्छ। क्रेनियल बोनसँगै अट्याच हुन्छ है। ल अब अडिटरी क्याप्सुल कन्सिस्ट अफ पेरियोटिक बोन। हामीले यो भन्दा पहिले ल्याटरल साइडको फिगर हेर्दाखेरि हामी पेरियोटिक बोन भनेका थियौं। त्यसपछि टिम्प्यानिक बल्ला भनेका थियौं, याद होला। यो के हो रे? पेरियोटिक बोन भयो। अनि यो के रे? टिम्प्यानिक बोन। यो टिम्प्यानिक बोनलाई हामी टिम्प्यानिक बल्ला पनि भनेका थियौं। त्यसपछि हेर अडिटरी बोन और यसलाई भन्छ इयर क्याप्सुल। इयर ओसिकल। अनि इयर ओसिकल कन्सिस्ट 3 बोन्स, म्यालियस, इन्कस, स्टेप्स। के हुन्छ? म्यालियस, इन्कस, स्टेप्स। यसको निमोनिक्स हामी यहाँ लेखेका छौं, मिस हैज भेरी ब्युटिफुल सारी भनेर लेखेका छौं। तर यो यहाँ मिस हैज मात्रै सम्झिने, यो सेन्टेन्स कम्प्लिट गर्नलाई मात्रै लेखेको हो। अब म्यालियसको सेप कस्तो हुन्छ? म्यालियसको सेप ह्यामर जस्तो हुन्छ। म्यालियसको सेप के हुन्छ? ह्यामर जस्तो हुन्छ। एन्ड म्यालियस इज द मोडिफाइड आर्टिकुलर बोन अफ लोअर ज। म्यालियस इज द मोडिफाइड
आर्टिकुलर बोन अफ के अरे लोअर ज तिमी देखिरहेछौ। अर्को यो सोधिरहन्छ है, म्यालियस इज द मोडिफाइड आर्टिकुलर बोन अफ के अरे लोअर ज। त्यसपछि इन्कस इज द मोडिफाइड क्वाड्रेट बोन अफ अप्पर ज। इन्कस इज द मोडिफाइड क्वाड्रेट बोन अफ अप्पर ज, यो सोधेको क्वेसन हो। त्यसपछि स्टेप्स इज मोडिफाइड हायोम्यान्डिबुलर बोन। अर्को यो के हो, स्टेप्स इज द स्मलेस्ट बोन अफ द बडी। स्टेप्स इज द स्मलेस्ट बोन अफ द बडी, यो धेरैपल्ट सोधेको। स्टेप्स इज द स्मलेस्ट बोन अफ द बडी। अनि म्यालियसको सेप कस्तो हुन्छ, ह्यामर जस्तो हुन्छ। इन्कसको एन्भिल जस्तो हुन्छ। स्टेप्सको कस्तो हुन्छ, स्टिरअप जस्तो हुन्छ। ल हामी यति बुझ्यौं। त्यसपछि के हुन्छ, अर्बिट्स। अर्बिट्स भनेको अर्बाइटल क्याप्सुल। यो आई क्याप्सुललाई अथवा भिजन क्याप्सुललाई के भन्छ, अर्बिट। आई क्याप्सुललाई अथवा भिजन क्याप्सुललाई के भन्छ, अर्बिट्स भन्छ। तिमी यहाँ अर्बाइटल क्याप्सुल लेखे पनि हुन्छ, तर यसलाई अर्बिट भने पनि हुन्छ। इट इज सिचुएटेड अन द साइड्स अफ फ्रन्टल सेगमेन्ट, आँखा ठिक अगाडिमा हुन्छ। त्यसपछि हामी के हुन्छौँ, अब यहाँ यसको फिगर राम्ररी बनाएर हामी बुझ्न सक्छौँ। माना यो के हो, यो हो राइट अर्बिट। के हो यो, राइट अर्बिट हो। अर्को यो के हो, लेफ्ट अर्बिट हो। यहाँनिर यो के हो, लेफ्ट अर्बिट हो। अनि यसको बीचमा बोन हुन्छ, यो अर्बिट भयो यो, अथवा यसलाई के भने, यो हो अर्बिट भन्ने है। अनि यसको बीचमा यहाँनिर बोन हुन्छ, यो बोन हुन्छ। यो बोनलाई भन्छ इन्टर अर्बाइटल सेप्टम। यसलाई भन्छ इन्टर अर्बाइटल सेप्टम। के भने यसलाई, इन्टर अर्बाइटल सेप्टम भन्ने। इन्टर अर्बाइटल सेप्टम छ भने स्कललाई के भन्छ, ट्रोपी बेसिक भन्छ। हामीले भनेको थियौं फर्स्ट लेक्चरमा, ट्रोपी बेसिक। इन्टर अर्बाइटल सेप्टम प्रेजेन्ट स्कल इज कल्ड के अरे ट्रोपी बेसिक, यो सम्झिने। इन्टर अर्बाइटल सेप्टम प्रेजेन्ट छ भने यसलाई भने ट्रोपी बेसिक। अर्को कुरा के हुन्छ भने, ल्याक्रिमल बोन पनि हामी ल्याटरल भ्यूमा देखेका थियौं। त्यो ल्याक्रिमल बोन यहाँ हुन्छ, यसलाई के भन्छ, ल्याक्रिमल बोन। यसलाई के भन्छ, ल्याक्रिमल बोन भन्छ। के भन्छ यसलाई, ल्याक्रिमल बोन। के बोन रे, ल्याक्रिमल बोन भन्दाखेरि यो के हो, अर्बाइटल क्याप्सुल हो। के क्याप्सुल हो, अर्बाइटल क्याप्सुल, अथवा यसलाई भन्छ अर्बिट। फ्रन्ट वाल अफ इच अर्बिट कन्टेन्ट्स बोन हैन। एउटा के हुन्छ, स्टाइलो म्यास्टोइड फोरामेन। के भन्छ, स्टाइलो म्यास्टोइड फोरामेन, जसबाट फेसियल नर्भ, फेसियल जहाँ के हुन्छ, फेसियल नर्भ इज लोकेटेड। अर्को के छ, पेरियोटिक म्यास्टोइड प्रोसेस हुन्छ। यो त्यति, यो के अरे स्टाइलो म्यास्टोइड फोरामेन त्यति इम्पोर्टेन्ट छैन। यहाँबाट सोध्यो भने यो प्राय जसो के सोध्छ तिमीलाई, यो ट्रोपी बेसिक सोध्छ। के सोध्छ, ट्रोपी बेसिक भन्दाखेरि इन्टर अर्बाइटल सेप्टम प्रेजेन्ट स्कल इज कल्ड ट्रोपी बेसिक। ल त हामीले कति किसिमको क्याप्सुल पढ्यौं, 3 किसिमको क्याप्सुल पढ्यौं। हामीले कति किसिमको क्याप्सुल पढ्यौं, 3 किसिमको। एउटा के पढ्यौं, ओल्फ्याक्टरी क्याप्सुल, दैट इज कल्ड नोज क्याप्सुल। यो पढ्यौं ओल्फ्याक्टरी क्याप्सुल, दैट इज नोज क्याप्सुल। यो पढ्यौं इयर क्याप्सुल, दैट इज ऑडिटरी क्याप्सुल। अर्को यो पढ्यौं, दैट इज के अरे आई क्याप्सुल, और वी कैन से भिजन क्याप्सुल। के भन्ने, भिजन क्याप्सुल। त 3 किसिमको क्याप्सुल हुन्छ भन्ने कुरा हामी पढिसक्यौं। ट्रोपी बेसिक के हो त्यो कन्डिसन पनि हामीलाई थाहा भइसक्यो। ल अब हामी अप्पर जाउको बारेमा डिस्कस गर्छौं। लेट अस डिस्कस अबाउट अप्पर जाउ। अप्पर जाउको बोनहरुको नाम मैले भनिसके हो। के हुन्छ रे, अप्पर जाउमा हुन्छ प्री म्याक्जिला, यो पढिसक्यो। दुईवटा प्री म्याक्जिला हुन्छ। त्यसपछि के हुन्छ, म्याक्जिला हुन्छ। त्यसपछि अब म्याक्जिलामा के हुन्छ, जाइगोमेटिक प्रोसेस निस्केको हुन्छ। म्याक्जिलाबाट के प्रोसेस निस्केको हुन्छ, जाइगोमेटिक प्रोसेस निस्केको हुन्छ है। अनि अर्को के हुन्छ, प्यालेटाइन। प्यालेटाइन फर्म्स द रूफ अफ बक्कल क्याभिटी। जाइगोमेटिक बोन भनेको यसलाई भन्छ जाइगोमेटिक बोन। यो र यो के हो, जाइगोमेटिक बोन हो। जाइगोमेटिक बोनलाई हामी ह्युमनमा चिक बोन पनि भन्छौं। प्यालेटाइन भनेको रूफ अफ बक्कल क्याभिटी, बक्कल क्याभिटीमा पाउने बोनलाई प्यालेटाइन बोन भन्छ। ठीक त्यस्तै टेरिगोइड बोन। टेरिगोइड बोन ह्युमनमा हुँदैन, र्याबिटमा मात्रै हुन्छ। टेरिगोइड बोन केमा हुन्छ, र्याबिटमा मात्रै हुन्छ है। त्यसपछि यो हामी लोकेसनमा हेर्यो भने भेन्ट्रल साइडको फिगर हेर्यो भने स्कलको, अनि बेसी स्फेनोइडको अलिअलि माथि र प्यालेटाइन बोनको तल प्री स्फेनोइड बोन सँगै यो टेरिगोइड बोन देखा पर्छ। टेरिगोइड बोन पछि के हुन्छ, स्क्वामोजल। हामीले
डोर्सल भ्यू अफ स्कल र भेन्टर भ्यू अफ स्कल पढ्दाखेरि स्क्वामोजल बोनको कुरा गरेका थियौँ, पेराइटल बोनको साइडमा र स्क्वामोजल बोनबाट प्रोसेस निस्कन्छ, त्यसलाई भन्छ जाइगोमेटिक प्रोसेस अफ के अरे स्क्वामोजल भन्छ। त्यो हामी यहाँ देखिरहेछौँ, यहाँ लेखिरहेछ जाइगोमेटिक प्रोसेस अफ के अरे स्क्वामोजल देखिरहेछ है। त्यसपछि स्क्वामोजल बोन पछि अर्को हुन्छ जुगल है। स्क्वामोजल बोन पछि अर्को के हुन्छ जुगल। जुगलले के गर्छ, बीचमा जुगल हुन्छ, माथि र तल के हुन्छ, माथिबाट आउँछ जाइगोमेटिक प्रोसेस अफ मैक्जिला अनि तलबाट जान्छ जाइगोमेटिक प्रोसेस अफ स्क्वामोजल अनि दुवैलाई कनेक्ट गर्ने बीचको बोनलाई के भन्छ जुगल भन्दछ। अनि आर्क बनाउँछ, त्यसलाई भन्छ जुगल आर्क भन्छ हैन, जुगल आर्क होइन जाइगोमेटिक आर्क भन्छ। अनि यही स्क्वामोजल बोनमा हामी यहाँ देखिरहेछौँ, यो स्क्वामोजल बोनमा लोअर जको म्यान्डिबल लोअर जको कोन्डाइल आर्टिकुलेट गर्छ है। यो स्क्वामोजल बोनमा लोअर जको कोन्डाइल आर्टिकुलेट गर्छ, त्यो हामी हेरौँ। त्यसपछि अब यो लोअर ज हो, के ज हो यो रे लोअर ज। अब लोअर जमा हेर्यो भने लोअर ज हो। अब लोअर जमा हेर्यो भने यहाँनिर हामी के देखिरहेछौँ, यो के हो इन्सिजर टिथ, यो डेन्टरी बोन हो। यो बोनलाई हामी के भन्छौँ डेन्टरी। यहाँदेखि यो पुरा बोनलाई हामी के भन्छौँ डेन्टरी भन्छौँ है। यो के हो डेन्टरी हो। अब डेन्टरीमा हेर्यो भने डेन्टरीमा के हुन्छ, एउटा यो के हो इन्सिजर टुथ हो। अनि यो के हो, यो बोनलाई, यो बोन होइन यो टिथ, यो के हो प्रिमोलार टिथ दुईवटा। अर्को के हुन्छ मोलार टिथ तीनवटा। अर्को के हुन्छ मोलार टिथ कतिवटा तीनवटा। अनि यहाँ हेर यसलाई के भन्छ डायस्टेमा भन्छ, यसलाई भन्छ डायस्टेमा। के स्टेमा डायस्टेमा। डायस्टेमा इज द ग्याप बिट्विन इन्सिजर एन्ड प्रिमोलार and diastema is the characteristic feature of herbivorous mammal. Diastema is the characteristic feature of herbivorous mammal. त्यसपछि हामी यहाँ हेर्यो भने यो के हो, यहाँ यो निस्केको छ लोअर जमा अनि यसलाई के भन्छ कोरोनोइड प्रोसेस। के प्रोसेस कोरोनोइड प्रोसेस। अर्को तल हेर्यो भने यहाँनिर यो के हो एंगुलर प्रोसेस। के प्रोसेस एंगुलर प्रोसेस हो। अनि यो तिमी देखिरहेछौ यो के हो कोन्डाइल हो, लोअर जको कोन्डाइल। यो लोअर जको कोन्डाइल के गर्छ, यो लोअर जको कोन्डाइल अप्पर जको स्क्वामोजल बोनमा फिट हुन्छ। यो लोअर जको कोन्डाइल के गर्छ, यहाँनिर के हुन्छ, यहाँनिर अप्पर जको यहाँनिर हुन्छ स्क्वामोजल बोन। के बोन रे स्क्वामोजल बोन हुन्छ। के बोन हुन्छ स्क्वामोजल बोन हुन्छ। यसमा यो कोन्डाइल के गर्छ फिट गर्छ। अनि यहाँनिर यो कोन्डाइल र यो मिलेर के बनाउँछ क्रेनियो स्टाइलिक ज सस्पेन्सोरियम बनाउँछ। क्रेनियो स्टाइलिक ज सस्पेन्सोरियम भन्छ यसलाई। यसलाई भन्छ क्रेनियो स्टाइलिक ज सस्पेन्सोरियम। जोइन्ट बिट्विन अप्पर ज एन्ड लोअर ज। अप्पर जको कुन बोन, अप्पर जको स्क्वामोजल बोन र लोअर जको के रे कोन्डाइल, यो दुवै मिलेर जोइन्ट बनाउँछ। यो जोइन्टलाई भन्छ क्रेनियो स्टाइलिक ज सस्पेन्सोरियम। यो हामी स्कल पढ्दाखेरि डिस्कस गरेका थियौँ। स्कलको बारेमा हामी के भन्थ्यौँ डाइकोन्डाइलिक स्कल, ट्रोपिपेसिक स्कल, अर्को क्रेनियो स्टाइलिक स्कल पनि भनेका थियौँ है। ल यो भयो फिगर। अब यसपछि हामी के गर्छौँ नेक्स्टमा यसको अब यसको हामी के गर्छौँ यसको लिटरेचर हेर्छौँ। लिटरेचरमा हेर लोअर जलाई टेक्निकली म्यान्डिबल भनिन्छ हैन। अनि अर्को के हुन्छ ज सस्पेन्सोरियम भयो, क्रेनियो स्टाइलिक ज सस्पेन्सोरियम यो भनिसक्यो। त्यसपछि अर्को के भन्यो लोअर ज आर्टिकुलेट विथ ग्लिनोइड फोसा अफ के रे स्क्वामोजल बोन। स्क्वामोजल बोनमा ग्लिनोइड फोसा हुन्छ, त्यसमा जोइन गर्छ के रे कोन्डाइल अफ लोअर ज। त्यसपछि अर्को हुन्छ एल्भियोली। एल्भियोली इज द सकेट फर द टिथ। टिथको लागि सकेट हुन्छ, त्यसलाई भन्छ एल्भियोली। त्यसपछि अर्को हुन्छ सिंगल बोन। सिंगल बोनलाई के भन्छ डेन्टरी। दुईवटा डेन्टरी मिलेर के भन्छ लोअर ज
बन्छ। ल अर्को हुन्छ डायस्टेमा, यो भनिसक्यो स्पेस बिट्विन प्रिमोलार र इन्सिजर टिथ। त्यसपछि कोरोनोइड प्रोसेस भनिसक्यो। म्यासेटर फोसा पनि हुन्छ, यहाँनिर हुन्छ म्यासेटर फोसा, ह्युमनमा हुन्छ म्यासेटर फोसा, लोअर जोमा यहाँनिर फोसा हुन्छ, त्यसलाई भन्छ म्यासेटर फोसा। अर्को के हुन्छ इन्फेरियर डेन्टल फोरामेन, ऱ्याबिटमा के हुन्छ इन्टेरियर डेन्टल फोरामेन, यो हामी पढेनौँ, तर इन्फेरियर डेन्टल फोरामेन कहाँ हुन्छ भनेर भन्यो भने हामी के सम्झिने, ऱ्याबिटको लोअर जोमा हुन्छ भन्ने कुरा हामी सम्झिने। अब यसमा डिस्क्रिप्सन तिमी हेर्न सक्छौ, जस्तो हायोवाइड बोनलाई के भन्छ अनसोसल बोन, यो अरू कुनै पनि बोनसँग जोइन्ट बनाउँदैन, त्यसैले यसलाई के भन्छ अनसोसल बोन भन्छ। तिमीले देखिरहेछौ नि त यहाँ अनसोसल बोन लेखेको हैन, अनसोसल बोन भन्छ। त्यसपछि अर्को के हुन्छ, यसको मेन पार्ट बडी हो, बडीलाई बेसी हायल पनि भन्छ र यसले दुईवटा रुटलाई सपोर्ट गरेको हुन्छ। हायोवाइड हैज 3 पार्ट, बडी भन्यो, बडीलाई बेसी हायल भन्छ। अर्को हुन्छ 2 एन्टेरियर कोर्नु र 2 के हुन्छ पोस्टेरियर कोर्नु हुन्छ हैन। अब एन्टेरियर कोर्नुको 4 वटा सेगमेन्ट हुन्छ, टिम्पानो हायल, स्टाइलो हायल, इपी हायल, सेराटो हायल, यो थाहा छ। पोस्टेरियर कोर्नुलाई थाइरो हायल पनि भन्छ, सरी पोस्टेरियर कोर्नुलाई के भन्छ थाइरो हायल। हायल भन्ने बित्तिकै के सम्झिनु पर्छ, हायोवाइड एपरेटस भन्ने सम्झिनु पर्छ। त्यसपछि अब हामीले हेड रिजनको यहाँभन्दा माथिको सबै बोन पढिसक्यो, क्रेनियल बोन, फेसियल बोन सबै पढिसक्यो। अब त्यसपछि अप्पर जौ, लोअर जौ, हायोवाइड एपरेटस अनि क्याप्सुल्स पढिसक्यो, सबै पढिसक्यो। अब हामी आउँछौँ भर्टिब्रल कलममा। भर्टिब्रल कलममा ऱ्याबिटको भर्टिब्रल कलममा कतिवटा बोन हुन्छ, त्यसको भर्टिब्रल फर्मुला के हुन्छ भन्ने कुरा हामी यहाँ लेखिरहेर देखाइरहेछौँ। C7 T12 13 L6 7 S4 CD के रे 16 हुन्छ। C भनेको सर्भिकल भर्टिब्री, T भनेको थोरासिक भर्टिब्री, L भनेको लम्बर भर्टिब्री, S भनेको सैक्रल भर्टिब्री, CD भनेको कॉर्डल भर्टिब्री। सर्भिकल भर्टिब्री हुन्छ नेक रिजनमा, थोरासिक अब यो टोटल यो सबैलाई हामीले मिलाएर भन्यो भने यो सबैलाई अब 12 7 19 6 कति भयो, 19 6 25 भयो, 25 4 29 29 र 16 कति हुन्छ 45 र माथिको भ्यालु लियो, जस्तो 7 र 13 लियो भने 20, 20 7 27, 27 4 31, 31 र 16 गर्यो भने 16 गर्यो भने 47 हुन्छ। त्यसमा भर्टिब्रल कलममा बोनको जुन नम्बर हुन्छ त्यो भ्यारिएबल हुन्छ, 45 देखि लिएर 47 सम्म हुन्छ, 45 to 47 हुन्छ। मानिसमा 33 हुन्छ, मानिसमा कति हुन्छ, मानिसमा के हुन्छ 33 हुन्छ है। अब मानिसको लेख्यो भने तिमी लेख्न सक्छौ, मानिसको तिमी लेख्न सक्छौ C7 T12 L5 S5 CO4, यो हुन्छ 33 केमा हुन्छ, यो चाइल्डमा हुन्छ है, यो 33 केमा हुन्छ चाइल्डमा हुन्छ भन्ने बुझ्दा, चाइल्डमा हुन्छ 33। तर एडल्टमा के हुन्छ C7 T12 L5 S1 CO1 भन्दाखेरि यहाँ यो 4 वटा सैक्रल भर्टिब्रा फ्यूज गरेर एउटै बनाउँछ, यो 4 वटा कक्सिजियल भर्टिब्रा फ्यूज गरेर एउटै बनाउँछ, त यो हुन्छ 26। यो केमा हुन्छ एडल्टमा हुन्छ, 20 वर्ष पछाडि हुन्छ। 20 वर्ष एज भयो भने मात्र यो बोन के गर्छ, 7 वटा बोन फ्यूज गर्छ, यहाँ 4 वटा र यहाँ के गर्छ 4 वटा बोन फ्यूज गरेर एउटा एउटा बनाउँछ भन्दाखेरि हामीले हेर्दाखेरि के देख्छौं, यहाँ मानिस को चाइल्डमा 33 भर्टिब्री र एडल्टमा 26 भर्टिब्री हुन्छ। ल अब अर्को हेर्ने यसैमा एम्फिप्ल्याटियन एसिलस भर्टिब्रा हुन्छ, एम्फिप्ल्याटियन अथवा भर्टिब्रा के हुन्छ एसिलस हुन्छ, सेन्ट्रम दुवैतिर फ्ल्याट हुन्छ, त्यसलाई भन्छ एम्फिप्ल्याटियन भर्टिब्रा। यो हामी स्ट्रक्चर पढ्दाखेरि हेर्छौं, बुझिहाल्छौं एम्फिप्ल्याटियन अथवा के भन्ने एसिलस। मानिस जस्तो म्यामलको तिमी कुरा गर्यो भने म्यामलमा के हुन्छ, जस्तो ऱ्याबिटमा पनि C7 छ, ह्युमनमा पनि C7 छ भनेको C7 इज क्यारेक्टरिस्टिक फिचर अफ म्यामल। C7 is characteristic feature, C7 is characteristic feature of mammal। यो म्यामल को क्यारेक्टरिस्टिक फिचर हो। तर एक्सेप्सन में के हुन्छ भने
एक्सेप्सनमा 6 वटा भर्टिब्रा पनि हुन्छ। मानास्टस अस्ट्राली सी काउमा के हुन्छ C6 हुन्छ। यो सी काउमा के हुन्छ C6 हुन्छ है, यो सम्झिने। मानाटस अस्ट्रालिस अर्को पनि हुन्छ, जस्तो के हुन्छ ब्राडिपस टर्काडस हुन्छ। ब्राडिपस टर्काडस स्लोथ भन्छ त्यसलाई। ब्राडिपस टर्काडसमा के हुन्छ, यो तिमी देखिरहेछौ ब्राडिपस टर्काडसमा के हुन्छ C8 सर्भिकल भर्टिब्रा 8 पनि हुन सक्छ र 9 पनि हुन सक्छ। केमा ब्राडिपस टर्काडसमा। त यो के हो एक्सेप्सन हो, यो के हो एक्सेप्सन भन्ने बुझ्ने। ब्राडिपस टर्काडसमा हैज के रे ब्राडिपस टर्काडस हुन्छ। ब्राडिपस ट्राइड्याक्टिलस मा कतिवटा हुन्छ 9 वटा हुन्छ। ल यो हामीले बुझ्यौं भर्टिब्रल कलमको फर्मुला, भर्टिब्रल कलमको बारेमा। म्यामलको अब म्यामलको C7 माने म्यामलको सर्भिकल भर्टिब्रीमा कतिवटा बोन हुन्छ भनेर भन्यो भने 7 वटा। थोरासिक रिजनमा 12 वटा है। लम्बर रिजनमा जस्तो ह्युमनको लम्बर रिजनमा कति हुन्छ 5 वटा। सैक्रल रिजनमा चाइल्डमा 5 वटा र एडल्टमा कतिवटा हुन्छ, एडल्टमा कतिवटा हुन्छ, एडल्टमा हुन्छ यहाँ S4 नभएर के हुन्छ S5 हुन्छ है, सरी यहाँ S4 नभएर यो के हुन्छ S5 हुन्छ। यसलाई सच्याउने है, ठीक छ। ल त्यसपछि अब हामी नेक्स्टमा जान्छौं। ल सर्भिकल भर्टिब्री, सर्भिकल भर्टिब्री कतिवटा हुन्छ, सर्भिकल भर्टिब्री कतिवटा हुन्छ 7 वटा हुन्छ, नेक रिजनमा हुन्छ। र फर्स्ट सर्भिकल भर्टिब्री लाई एटलस भन्छ, सेकेन्ड सर्भिकल भर्टिब्रीलाई के भन्छ एक्सिस भन्छ र 5 वटालाई भन्छ टिपिकल सर्भिकल भर्टिब्री। यहाँ छ नम्बर 7 इन म्यामल क्यारेक्टरिस्टिक फिचर, यो मैले भनिसकेँ है। त्यसपछि अर्को के हुन्छ क्यारेक्टरिस्टिक फिचर भइसक्यो है। त्यसपछि अर्को हामीले के भन्ने सेन्ट्रा प्रोभाइडेड बाई स्मल भर्टिब्रल के रे इपिफाइसिस हुन्छ। अब यतातिर ध्यान नदेऊ, तिमीहरू आफै पढ्ने। यो पनि भन्दिनँ म। त्यसपछि अर्को यो पनि छोड्देऊ। अब हामीले के पढ्ने एटलस पढ्ने। एटलस के हो फर्स्ट सर्भिकल भर्टिब्रा हो। एटलस इज फर्स्ट सर्भिकल भर्टिब्रा। किन एटलस माथि स्कल हुन्छ अनि स्कल इज जोइन्ड टु एटलस है। त्यसले एटलसलाई भन्छ फर्स्ट सर्भिकल भर्टिब्रा। यहाँ फिगर देखिरहेछौ, यो के हो यो एटलसको फिगर हो। के को फिगर, सरी यो के को फिगर हो एटलसको फिगर हो। के को फिगर हो एटलसको फिगर हो हैन। अब एटलसको फिगरमा तिमी के देखिरहेछौ न्यूरल केनाल। यहाँनिर के देखिरहेछौ न्यूरल केनाल, यो हो न्यूरल केनाल, यो के केनाल हो न्यूरल केनाल। यसबाट के पास हुन्छ स्पाइनल कोड पास भएको हुन्छ अथवा स्पाइनल कोड इज प्रोटेक्टेड इनसाइड न्यूरल केनाल यसमा। अनि यहाँ तिमी देखिरहेछौ यो न्यूरल केनाल भयो। अनि यो हो न्यूरल स्पाइन। यहाँबाट यो क्वेशन सोध्छ न्यूरल स्पाइन इज रिड्युस्ड इन एटलस, सम्झिराख न्यूरल स्पाइन इज रिड्युस्ड इन एटलस, यो चाहिँ सोध्छ है। अर्को यहाँनिर यो र यो तिमी देखिरहेछौ, यो के हो भर्टिब्रल आर्टेरियल केनाल। के केनाल रे भर्टिब्रल आर्टेरियल केनाल। यो सर्भाइकल भर्टिब्रीमा मात्र हुन्छ, अरु भर्टिब्रीमा हुँदैन। त यहाँबाट तिमीले दुईवटा कुरा सोध्न सक्छ, एउटा यो भर्टिब्रल आर्टेरियल केनाल, अर्को के सोध्न सक्छ यो के रे यो के छ न्यूरल स्पाइन। न्यूरल स्पाइन इज रिड्युस्ड इन एटलस। र अब अर्को पोइन्ट यसमा त्यति साह्रो इम्पोर्टेन्ट छैन। अर्को कुरा तिमी यो देखिरहेछौ, यो हो ट्रान्सभर्स प्रोसेस। के प्रोसेस ट्रान्सभर्स प्रोसेस। यता पनि यो के हो ट्रान्सभर्स प्रोसेस हो। यो ट्रान्सभर्स प्रोसेस विंग लाइक छ, चराको पखेटा जस्तो हुन्छ। अब यसको लिटरेचर हामीले हेर्ने, लिटरेचर हेर्ने। एटलस के हो रे प्रोमिनेन्ट ट्रान्सभर्स प्रोसेस हुन्छ यसमा हैन, चराको पखेटा जस्तो हुन्छ। न्यूरल स्पाइन मच रिड्युस्ड, यो धेरैपल्ट सोधेको क्वेशन हो। न्यूरल स्पाइन इज मच रिड्युस्ड। अर्को के रे प्री एन्ड पोस्ट जाइगोपोफाइसिस हुँदैन। त्यसपछि के हुन्छ फ्यासेट फर ओसिपिटल कोन्डाइल हुन्छ है। फ्यासेट फर के रे ओसिपिटल कोन्डाइल भनेको एक्सिसको ओसिपिटल कोन्डाइल यसमा आएर जोइन गर्छ। फ्यासेट फर यहाँ हुन्छ ओडोन्टोइड फोसा। के फोसा रे ओडोन्टोइड फोसा हुन्छ। त्यसमा के गर्छ ओडोन्टोइड प्रोसेस जोइन गर्छ है। फ्यासेट फर यो ओसिपिटल कोन्डाइल, फ्यासेट फर यो के रे देखिरहेको छ ओसिपिटल कोन्डाइल भनेको माथिको स्कल जस्तो माथि के हुन्छ मान यो स्कल भयो, यो के भयो स्कल, माथि के भयो स्कल
अनि यहाँबाट निस्कन्छ ओसिपिटल कन्डाइल। यो हो ओसिपिटल कन्डाइल, दुईवटा ओसिपिटल कन्डाइल। यो ओसिपिटल कन्डाइलमा के गर्छ, अब एटलस, यहाँनिर एटलस भयो, यो के भयो एटलस है, एटलस भयो। अनि यहाँनिर फ्यासेट हुन्छ, फ्यासेट फर ओसिपिटल कन्डाइल, यसलाई भन्छ ओसिपिटल कन्डाइल भन्छ। के भन्छ, ओसिपिटल कन्डाइल। बुझ्यो के कन्डाइल रे, ओसिपिटल कन्डाइल यसलाई भन्छ। यति बुझ्ने, अरु कुरा हामीले धेरै बुझिराख्नु पर्दैन, धेरै कुरा हामीले बुझिराख्नु पर्दैन है। त्यसपछि अब यहाँ एटलस, अनि एटलसमा यहाँनिर फ्यासेट हुन्छ, यहाँनिर के हुन्छ फ्यासेट, यसलाई भन्छ फ्यासेट फर ओडोन्टोइड प्रोसेस, फ्यासेट फर के रे ओडोन्टोइड प्रोसेस, ओडोन्टोइड प्रोसेस अफ के रे एक्सिस हुन्छ, फ्यासेट फर ओडोन्टोइड प्रोसेस अफ एक्सिस हुन्छ। किनकि यहाँनिर के हुन्छ एक्सिस हुन्छ, यो हो एक्सिस, एक्सिसको हामी डायग्राम अहिले पढ्छौँ र एक्सिसबाट यहाँनिर के निस्कन्छ, एक्सिसबाट यहाँनिर के निस्कन्छ प्रोसेस निस्कन्छ, त्यसलाई भन्छ ओडोन्टोइड प्रोसेस। अनि यो ओडोन्टोइड प्रोसेस के गर्छ, यसमा आएर टाँसिन्छ, यो प्रोसेसलाई भन्छ ओडोन्टोइड प्रोसेस। यो हामी एक्सिसमा हेर्छौँ है। अनि यहाँनिर मोस्ट इम्पोर्टेन्ट पोइन्ट के हो, न्यूरल स्पाइन रिड्युस्ड, धेरै पल्ट सोधेको क्वेसन हो है, यो सम्झिने। त्यसपछि हामी अब एक्सिस पढ्ने है, त्यसपछि हामी के पढ्ने एक्सिस, एक्सिसलाई भन्छ सेकेन्ड सर्भिकल भर्टिब्रा। यो एक्सिसलाई के भन्ने सेकेन्ड सर्भिकल भर्टिब्रा। र यसको मोस्ट इम्पोर्टेन्ट पोइन्ट, एक्सिसको मोस्ट इम्पोर्टेन्ट पोइन्ट के हो, यो यसलाई भन्छ ओडोन्टोइड प्रोसेस। यो ओडोन्टोइड प्रोसेस के गर्छ, एटलसको फ्यासेट फर ओडोन्टोइड प्रोसेसमा आर्टिकुलेट गर्छ र जोइन्ट बनाउँछ है, यसलाई भन्छ यो जोइन्ट बनाउँछ, एटलान्टो एक्जियल जोइन्ट बनाउँछ, यति सम्झिराख। अब यसमा हेर्यो भने यो तिमी देखिरहेको छौ न्यूरल स्पाइन, न्यूरल स्पाइन यसमा के हुन्छ कम्प्रेस्ड हुन्छ, वेज लाइक हुन्छ। अनि यहाँ देखिरहेको छु यो चाहिँ के हो पोस्ट जाइगापोफाइसिस, के फाइसिस पोस्ट जाइगापोफाइसिस, यसमा प्री जाइगापोफाइसिस हुँदैन। त्यसपछि तिमीले यहाँ देखिरहेछौ सर्भाइकल रिब, अर्को यहाँ देखिरहेछौ सेन्ट्रम, यहाँनिर के छ भर्टिब्रल आर्टेरियल केनाल, भर्टिब्रल आर्टेरियल केनाल देखिरहेछौ है। त्यसपछि हामी जान्छौँ नेक्स्टमा, अब यसको लिटरेचर हेर्ने। एक्सिसमा ओडोन्टोइड प्रोसेस धेरै पल्ट सोधेको क्वेसन हो, कुन भर्टिब्रामा ओडोन्टोइड प्रोसेस हुन्छ भने एक्सिसमा हुन्छ, सम्झिने। न्यूरल स्पाइन वेज लाइक वेल डेभलप लेटरली कम्प्रेस्ड हुन्छ, ट्रान्सभर्स प्रोसेस अब्सेन्ट हुन्छ। अर्को कुरा के रे पोस्ट जाइगापोफाइसिस प्रेजेन्ट, प्री जाइगापोफाइसिस अब्सेन्ट हुन्छ। अनि यो के गर्छ एटलससँग आर्टिकुलेट गरेर जोइन्ट बनाउँछ, त्यो जोइन्टलाई के भन्छ पिभोट जोइन्ट। दिस इज अ टाइप अफ पिभोट जोइन्ट, जोइन्ट बिट्विन एटलस एन्ड एक्सिसलाई भन्छ पिभोट जोइन्ट। यो सोधिरहन्छ है, यो पनि इम्पोर्टेन्ट हो, यो सम्झिराख्ने। त्यसपछि हामी केमा जान्छौँ, थर्ड र फोर्थ भर्टिब्रा सोज स्ट्रक्चर अफ टिपिकल सर्भिकल भर्टिब्री। अब टिपिकल सर्भिकल भर्टिब्रीमा हामीले हेर्ने भने यो हो टिपिकल सर्भिकल भर्टिब्री, तर यो यहाँ पछि तल हुन्छ है, एक्सिस पछि जस्तो यहाँ पछि हुन्छ C3, C4, C5, C6, C7, यो कतिवटा हुन्छ 5 वटा हुन्छ, कतिवटा हुन्छ 5। यसलाई हामी भन्छौँ टिपिकल सर्भिकल भर्टिब्री, टिपिकल सर्भिकल भर्टिब्री भन्छ। टिपिकल सर्भिकल भर्टिब्री यसलाई किन भन्छ भने यसको के हुन्छ सेप, यिनीहरूको के रे सेप, साइज र स्ट्रक्चर के हुन्छ सेम हुन्छ, त्यसैले यसलाई भन्छ टिपिकल सर्भिकल भर्टिब्री। यसबाट क्वेसन केही पनि सोधिदैन, त्यसैले यसको बारेमा धेरै नपढ। अब जान्न चाहन्छु भने यसको पार्टहरू के हो, अब तिमीलाई पार्ट पढ्नलाई इन्ट्रेस्ट लाग्छ भने यो हेर, यो के हो न्यूरल स्पाइन हो, यो के हो न्यूरल आर्क हो, यहाँदेखि यो के हो न्यूरल आर्क, यो के हो न्यूरल केनाल हो, अनि यो तिमी देखिरहेछौ ट्रान्सभर्स प्रोसेस, यो के हो सेन्ट्रम हो, यो के हो सेन्ट्रम हो, अनि यो र यो तिमी देखिरहेछौ भर्टिब्रल आर्टेरियल केनाल। र तिमी एउटा कुरा के सम्झिराख, भर्टिब्रल आर्टेरियल केनाल इज क्यारेक्टरिस्टिक फिचर अफ सर्भिकल भर्टिब्री, यो भन्ने कुरा सम्झिने। त्यसपछि हामी अब टिपिकल सर्भिकल भर्टिब्रीको बारेमा धेरै नपढौँ, यो आफै तिमी पढ्नु, यो स्लाइडमा छ, यहाँबाट क्वेसन सोध्दैन, त्यसैले म यसको बारेमा डिटेलमा भन्न गइरहेको छैन। ल अब हामी पढ्ने के रे थोरासिक भर्टिब्रा। थोरासिक भर्टिब्रा दुई किसिमको हुन्छ, एन्टेरियर थोरासिक, अर्को के हुन्छ पोस्टेरियर थोरासिक। थोरासिक भर्टिब्रा त हामीलाई थाहा छ नि, थोरासिक भर्टिब्रा कतिवटा हुन्छ रे
T1 देखि लिएर T12 12वटा thoracic vertebra हुन्छ। यो त हामीलाई थाहा छ। अब यसलाई हामीले दुईवटा पार्टमा डिभाइड गर्ने। अब T1 to T9 लाई एन्टेरियर thoracic भन्ने, अर्को के भन्ने T10 to T12 लाई भन्ने पोस्टेरियर thoracic। यो हो एन्टेरियर thoracic, एन्टेरियर thoracic। यसलाई के भन्ने पोस्टेरियर thoracic भन्ने। के भन्ने पोस्टेरियर thoracic भन्ने। अब यसको हेर्ने अब के आउँछ अनि हेर्दै जाने। हामी यहाँ फिगरमा देखिरहेछौँ। फिगरमा जुन यो फिगर आएको छ त्यो यो के हो एन्टेरियर thoracic हो। के हो एन्टेरियर thoracic। अब यहाँ हेर यो हो न्यूरल स्पाइन। यो न्यूरल स्पाइन एकदमै इलोंगेटेड हुन्छ। यो हेडतिर फर्केको हुन्छ, पोइन्टेड हुन्छ है। हेडतिर फर्केको हुन्छ, यो के हुन्छ पोइन्टेड हुन्छ। अब यहाँनिर ट्रान्सभर्स प्रोसेस हुन्छ ल्याटरल साइडमा। यहाँ ट्रान्सभर्स प्रोसेस। यहाँ फ्यासेट फर ट्युबरकल अफ रिब। हाम्रो जुन यो रिब छ नि, रिबको ट्युबरकल के गर्छ यसमा जोइन गर्छ, फ्यासेट हुन्छ, त्यसलाई के भन्छ फ्यासेट फर ट्युबरकल अफ रिब भन्छ। अर्को यहाँ डेमी फ्यासेट फर क्यापिचुलम अफ रिब। अब रिब्स हेर्यो भने यतातिर स्टर्नम हुन्छ, स्टर्नल पार्ट भन्छ रिब्सको यताको पार्टलाई। पछाडिको भर्टिब्रल कलसम्म जोडिएको पार्टमा दुईवटा हुन्छ, एउटा हुन्छ ट्युबरकुलम, अर्को हुन्छ क्यापिचुलम। त ट्युबरकुलम जोइन विथ के रे T40 पनि भन्छ। हामीले के भन्छौँ T40 भनेको ट्युबरकुलम अफ रिब जोइन विथ ट्रान्सभर्स प्रोसेस भन्ने। यसलाई T भनेको ट्युबरकुलम भन्ने, ट्युबरकुलम। अनि यो T भनेको ट्रान्सभर्स प्रोसेस। के प्रोसेस ट्रान्सभर्स प्रोसेस। यो ट्रान्सभर्स प्रोसेस हुन्छ भर्टिब्रामा, थोरासिक भर्टिब्रामा। यो केमा हुन्छ थोरासिक भर्टिब्रामा हुन्छ। अरु भर्टिब्रामा पनि हुन्छ, तर यहाँ बुझ्ने ट्रान्सभर्स प्रोसेस भर्टिब्रामा हुन्छ। यो T भनेको के हो ट्युबरकल, यो रिबमा हुन्छ। यो केमा हुन्छ ट्युबरकल भनेको केमा हुन्छ रिबमा। अर्को के हुन्छ क्यापिचुलम। क्यापिचुलम C फर C पनि भन्छ। त C भनेको क्यापिचुलम, यो भयो रिबमा। क्यापिचुलम केमा हुन्छ रिबमा हुन्छ। र यो हुन्छ सेन्ट्रम, सेन्ट्रम केमा हुन्छ भर्टिब्रामा हुन्छ भने सम्झिने। त्यसैले यहाँ तिमी देखिरहेछौ डेमी फ्यासेट फर, यो यहाँ देखिरहेछौ फ्यासेट फर ट्युबरकुलम अफ रिब, अनि यहाँ देखिरहेछौ डेमी फ्यासेट फर क्यापिचुलम अफ रिब, यो सम्झिने। त्यसपछि यो हो प्री जाइगापोफाइसिस र यता हुन्छ पोस्ट जाइगापोफाइसिस। अरु कुरा ध्यान नदिने है। यहाँबाट सोध्यो भने त्यही सोध्छ T40 एन्ड के रे C फर C। अर्को कुरा हामी हेर्ने भने थोरासिक भर्टिब्रामा अब 12-13 वटा हुन्छ र्याबिटमा, ह्युमनमा हुन्छ 12 वटा, 1 दर्जन। एम्फिप्लेटियन भनेको दुवैतिरको सेन्ट्रम फ्ल्याट हुन्छ। अर्को फर्स्ट थोरासिक भर्टिब्रा हैज भेरी लङ ब्याकवर्डली डिरेक्टेड के रे न्यूरल स्पाइन, पछाडिपट्टि टेलतिर गएको हुन्छ न्यूरल स्पाइन। त्यसपछि अर्को के हुन्छ प्री एन्ड पोस्ट जाइगापोफाइसिस हुन्छ। अर्को क्यापिचुलम हैज क्यापिचुलर फ्यासेट, सेन्ट्रम हैज क्यापिचुलर फ्यासेट। त्यहाँ देखिरहेको छ त्यहाँ के छ सेन्ट्रममा क्यापिचुलर फ्यासेट हुन्छ, क्यापिचुलर फ्यासेट हुन्छ। क्यापिचुलम अफ रिब त्यहाँ आएर जोइन गर्छ। अर्को के छ ट्रान्सभर्स प्रोसेसमा हुन्छ ट्युबरकल फ्यासेट, ट्युबरकुलम फ्यासेट है। अब नोटमा अब 9 थोरासिक भर्टिब्रा T1 to T9 लाई एन्टेरियर थोरासिक भन्ने, अनि त्योभन्दा तलकोलाई के भन्ने पोस्टेरियर थोरासिक भन्ने। अब पोस्टेरियर थोरासिक र एन्टेरियर थोरासिकको डायग्राम तिमी हेर्न सक्छौ। यहाँ तिमी यो यसमा एन्टेरियर थोरासिक छ, तलको के छ पोस्टेरियर थोरासिक। त पोस्टेरियर थोरासिकमा तिमी के देखिरहेछौ भने मेटापोफाइसिस र एनापोफाइसिस छ। टपमा हेर्यो भने मेटापोफाइसिस छ, अनि तल हेर्यो भने एनापोफाइसिस छ। अनि न्यूरल स्पाइन सर्ट एन्ड स्टाउट छ। न्यूरल स्पाइन कस्तो छ सर्ट एन्ड स्टाउट। माथि हेर पोस्टेरियर थोरासिक भर्टिब्राको माथि हेर्यो भने के छ मेटापोफाइसिस, तल के छ एनापोफाइसिस। अरु सबै कुरा सिमिलर हुन्छ। न्यूरल स्पाइन के हुन्छ त्यसमा एन्टेरियरमा इलोंगेटेड हुन्छ, यसमा के हुन्छ इलोंगेटेड हुँदैन है। यो कुरा बुझिराख, अरु खास केही फरक हुँदैन। अब हेर है हामी अब पढ्ने थोरासिक के लम्बर भर्टिब्रा। लम्बर भर्टिब्रा लोकेटेड इन एब्डोमिनल रिजन। थोरासिक भर्टिब्रा लोकेटेड इन थोरासिक रिजन भने डायफ्रागम भन्दा माथि के हुन्छ थोरासिक भर्टिब्रा हुन्छ। नेक रिजनमा सर्भिकल भर्टिब्रा र डायफ्रागम भन्दा तल यो एब्डोमिनल रिजनमा पछाडिपट्टिबाट डोर्सलतिरबाट के हुन्छ लम्बर भर्टिब्रा। लम्बर भर्टिब्राको 4 वटा पोइन्ट सम्झ। लार्जेस्ट, स्ट्रंगेस्ट एन्ड हेभिएस्ट भर्टिब्रा। के
लार्जेस्ट स्ट्रङ्गेस्ट एन्ड हेभिएस्ट भर्टिब्रा एउटा। अर्को यसमा के छ हाइपापोफाइसिस। यो नयाँ स्ट्रक्चर तिमी देखिरहेछौ यहाँ छ, यसलाई भन्छ हाइपापोफाइसिस। यो सम्झिराख, यो क्वेसन सोधिरहन्छ कुन भर्टिब्रामा हाइपापोफाइसिस हुन्छ भनेर भन्यो भने लम्बर भर्टिब्रामा हाइपापोफाइसिस हुन्छ। र तिमी के सम्झ एन्टेरियर लम्बर भर्टिब्रामा हाइपापोफाइसिस हुन्छ। अरु त सबै प्रोसेस पहिले जस्तै छ अरुमा, जस्तो थोरासिक भर्टिब्रामा तिमी के हेर्यो न्यूरल स्पाइन सुरुदेखि हेर्दैछौ, अनि के छ मेटापोफाइसिस हेरिसकेका छौ, प्रिजाइगोपोफाइसिस हेरिसकेका छौ, सेन्ट्रम यो सेन्ट्रम के छ फ्ल्याट छ, सेन्ट्रम के छ फ्ल्याट छ। अरु यो न्यूरल केनाल भित्र स्पाइनल कोड प्रोटेक्टर हुन्छ, यो सब कुरा हेरिसकेका छ। यो के हो ट्रान्सभर्स प्रोसेस हो। त्यसैले यसमा हामी यहाँ सम्झिने भने के हो लार्जेस्ट भर्टिब्रा, स्ट्रङ्गेस्ट भर्टिब्रा, हेभिएस्ट भर्टिब्रा। अर्को के रे हाइपापोफाइसिस सम्झिने, के सम्झिने हाइपापोफाइसिस। अर्को के सम्झिने यसमा इपिफाइसिस हुँदैन, के सम्झिने इपिफाइसिस। यो 5 वटै क्वेसन यहाँबाट सोध्न सक्छ है, 5 वटा क्वेसन बन्छ र धेरैपल्ट सोधेको पनि हो। त्यसैले यसलाई हामीले ध्यान दिएर सुन्नु पर्यो। त्यसपछि अब यसको अब हामीले अर्को हेर्ने जस्तो लम्बर भर्टिब्रा लार्जेस्ट हेभिएस्ट स्ट्रङ्गेस्ट हाइपापोफाइसिस हुन्छ भनिसके। अनि अरु कुरा अब म यसमा भन्दिनँ, अरु कुरा नोट सो इम्पोर्टेन्ट। त्यो 5 वटा पोइन्ट मात्र इम्पोर्टेन्ट छ, अरु कुरा पढ्नको लागि मात्रै हो, तिम्रो लागि मात्रै हो है, अरु कुरा त्यस्तो छैन। अब हामीले हेर्यो भने पोस्टेरियर थोरासिक पोस्टेरियर लम्बर भर्टिब्रा नट थोरासिक, पोस्टेरियर लम्बर भर्टिब्रामा तिमी के देखिरहेछौ भने सिधा हेर्यो भने फिगरमा यसमा तिमी यो पोस्टेरियर थोरासिक भर्टिब्रा हो, पोस्टेरियर थोरासिक भर्टिब्रा। अब थोरासिक सरी यो लम्बर भर्टिब्रा हो, नट थोरासिक है, मैले थोरासिक भने लम्बर हो थोरासिक होइन। जस्तो लम्बर भर्टिब्रा के हुन्छ L1 देखि लिएर L6 अथवा L7 हुन्छ। यसलाई हामीले दुईवटा पार्टमा डिभाइड गर्ने, L1 र L2। यसलाई भने एन्टेरियर लम्बर भर्टिब्रा हैन। अर्को यहाँलाई अब L3 देखि लिएर L6 लाई भने पोस्टेरियर लम्बर भर्टिब्रा भने, के भन्ने पोस्टेरियर लम्बर भर्टिब्रा। अनि यो एन्टेरियर लम्बर भर्टिब्रामा L2 र के रे L2 र L1 र L2 मा मात्र हुन्छ हाइपापोफाइसिस, पोस्टेरियर लम्बर भर्टिब्रामा हाइपापोफाइसिस हुँदैन। अरु सबै कुरा सेम छ। तिमी यहाँ के देखिरहेछौ, यो के हो, यो के हो, यो केफाइसिस हो, एनापोफाइसिस हो, केफाइसिस हो, मेटापोफाइसिस हो यो यहाँ है, मेटापोफाइसिस हो। अनि यो के हो प्रिजाइगोपोफाइसिस, यो के हो सेन्ट्रम हो, यो के हो ट्रान्सभर्स प्रोसेस, यो के हो एनापोफाइसिस। एनापोफाइसिस पोस्टेरियर साइडमा हुन्छ अनि मेटापोफाइसिस एन्टेरियर साइडमा हुन्छ। यो प्रिजाइगोपोफाइसिस भन्दा माथि हुन्छ है, यो सम्झिने। त्यसपछि यो न्यूरल स्पाइन पढेकै हो, पोस्टजाइगोपोफाइसिस पढेको हो, यसमा धेरै दिमाग लगाइराख्नु पर्दैन। बरु तिमी यहाँनिर हेर, यो देखिरहेछौ सेन्ट्रम, सेन्ट्रम फ्ल्याट छ, अनि यतातिरको पनि सेन्ट्रम के छ फ्ल्याट छ। यो देखिरहेछौ यतातिरको पनि यो सेन्ट्रम फ्ल्याट छ। त दुवैतिरको सेन्ट्रम फ्ल्याट छ भने त्यो टर्मलाई भन्छ एम्फिप्लेटियन। एम्फी भनेको बोथ अनि प्लेट भनेको फ्ल्याट, प्लेट जस्तो फ्ल्याट हुन्छ, त्यसैले भन्छ एम्फिप्लेटियन। त म्यामलको भर्टिब्री कस्तो हुन्छ एम्फिप्लेटियन हुन्छ। द भर्टिब्री अफ म्यामल इज एम्फिप्लेटियन भनेर सम्झिने। ल सैक्रल भर्टिब्रा है, सैक्रल भर्टिब्रा कहाँ लोकेटेड हुन्छ पेल्भिक रिजनमा। तिमी देखिरहेछौ यहाँ यो के हो सैक्रल भर्टिब्रा पेल्भिक रिजनमा हुन्छ, 4 वटा हुन्छ हैन। तल पनि देखाइरहेछ यो के हो सैक्रल भर्टिब्रा भन्दाखेरि हामीले के भने सबभन्दा माथि के हुन्छ S1, त्यसपछि हुन्छ S2, S3 र के हुन्छ S4। यिनीहरुमा सबभन्दा ठुलो के हुन्छ S1, त्योभन्दा सानो S2, त्योभन्दा सानो S3, सबभन्दा सानो के हुन्छ S4 हुन्छ। यसलाई भन्छ सैक्रल भर्टिब्रा। अनि यहाँनिर फ्यासेट हुन्छ, यहाँनिर के हुन्छ फ्यासेट, खाल्टो हुन्छ, खाल्टोलाई भन्छ फ्यासेट। अनि यताबाट बोन आउँछ, यताबाट के आउँछ इलियम, के बोन आउँछ इलियम अफ पेल्भिक गर्डल, इलियम अफ पेल्भिक गर्डलको बोन आउँछ, इलियम अफ पेल्भिक गर्डलको बोन आउँछ। यताबाट पनि के गर्छ इलियम अफ पेल्भिक गर्डलको बोन आउँछ र यहाँनिर के बनाउँछ जोइन्ट बनाउँछ, यहाँनिर के बनाउँछ यहाँनिर जोइन्ट बन्छ। यसलाई भन्छ इलियोसैक्रल जोइन्ट, इलियोसैक्रल जोइन्ट भन्छ। के भन्छ इलियोसैक्रल जोइन्ट भन्छ, यति बुझ्ने है, के भन्छ इलियोसैक्रल जोइन्ट भन्छ।
ल अब यसको बारेमा लिटरेचर त के पढ्छ यो त्यति साह्रो इम्पोर्टेन्ट छैन, तर पनि हेरिहाल। यहाँ हेर, स्याक्रल भर्टिब्रा 4 वटा हुन्छ, यसलाई स्याक्रम भन्छ। फर्स्ट स्याक्रल भर्टिब्रा फ्युज्ड विथ के रे इलियम अफ पेल्भिक गर्डल भनिसके। जोइन्टलाई भन्छ स्याक्रोइलियक जोइन्ट। फर्स्ट स्याक्रल भर्टिब्रा इज लार्जेस्ट र स्ट्रङ्गेस्ट हुन्छ। अब अरू कुरा तिमीहरू आफै पढ, यसमा खासै पढ्नुपर्ने कुरा छैन। तर स्याक्रम व्हेलमा अब्सेन्ट हुन्छ। तिमीलाई क्वेसन सोध्न सक्छ, कुन म्यामलमा स्याक्रम अब्सेन्ट हुन्छ भनेको व्हेल। व्हेल कहाँ पाउँछ? पोखरीमा पाउँछ कि नदीमा पाउँछ कि समुद्रमा पाउँछ? थाहा छँदैछ तिमीहरूलाई हैन। व्हेल के हो? माछा होइन, म्यामल हो। तिमीहरू फेरि माछा भन्ला। ल बाई बाई, आजलाई यति भयो। हामीले अब एक्जियल स्केलेटनको के बाँकी छ थाहा छ? एक्जियल स्केलेटनमा बाँकी छ अब के रे स्टर्नम पढ्न बाँकी छ, अर्को रिब्स पढ्न बाँकी छ। बाँकी हामी सबै पढिसक्यौँ। स्कल पढ्यौँ, हायोवाइड बोन पढ्यौँ, अप्पर जॉ पढ्यौँ, लोअर जॉ पढ्यौँ, इयर ओसिकल पढ्यौँ, भर्टिब्रल कलम पढ्यौँ। अब हामी के पढ्न बाँकी छ? रिब्स एन्ड स्टर्नम मात्र पढ्न बाँकी छ। त्यो अब अर्को स्लाइडमा हाल्छु। र यसको कमेन्ट के छ, कस्तो कस्तो लाग्यो, कहाँ बुझेन, मेरो इमेल तिमीहरूसँग छ होला, अथवा कमेन्टमा लेखेर पठाऊ। इमेल पठाऊ, म तिमीलाई जवाफ दिन्छु। एनी प्रब्लम इन ओस्टियोलोजी, स्टडी अफ बोन इज कॉल्ड के रे ओस्टियोलोजी। ओस्टियोलोजी। पहिले ऱ्याबिटको हाल्छु म, अनि ऱ्याबिट पछि ह्युमनको हाल्छु, अनि ह्युमन पछि फ्रगको बोन पनि हालिदिन्छु है। ल इट्स ओके, बाई बाई, सी यू टुमोरो। हेलो स्टुडेन्ट्स, ल आज हामी के गर्छौँ? रिब्स र स्टर्नमको बारेमा डिस्कस गर्छौँ। रिब्स एन्ड स्टर्नम। अब हेर, यसलाई हामी के भन्छौँ? रिब्स र स्टर्नम हामी सँगै राखेका छौँ, तर यो बीचको यो पार्टलाई के भन्छ? यसलाई भन्छ स्टर्नम। यो बीचको यो पार्टलाई के भन्छ? स्टर्नम भन्छ है, बुझिराख। बीचको यो पार्टलाई के भन्छ? स्टर्नम। अनि यसलाई भन्छ जिफोवाइड कार्टिलेज। यसलाई के भन्छ? जिफोवाइड कार्टिलेज। यो एकदमै इम्पोर्टेन्ट हो है, यो सोधिरहन्छ। यो जिफोवाइड कार्टिलेज कहाँ हुन्छ भनेर सोधिरहन्छ। जिफोवाइड कार्टिलेज यो सोधिरहन्छ। कुन बोनमा जिफोवाइड कार्टिलेज हुन्छ भन्ने कुरा सोधिरहन्छ है। त हामीले के बुझ्नु पर्यो? जिफोवाइड कार्टिलेज कहाँ हुन्छ? स्टर्नममा हुन्छ। जिफोवाइड कार्टिलेज कहाँ हुन्छ? स्टर्नममा। र स्टर्नममा 7 सेगमेन्ट हुन्छ है। हामीले हेर्ने स्टर्नममा हेर्यो भने फिगर हेरिरहेछौ, स्टर्नम। स्टर्नमलाई के भन्छ? स्टर्नमलाई के भन्छ? ब्रेस्ट बोन पनि भन्छ। ब्रेस्ट बोन भन्छ, स्टर्नमलाई भन्छ ब्रेस्ट बोन। अनि स्टर्नमलाई के भन्छ? ब्रेस्ट बोन भन्छ। यसमा कति हुन्छ? 7 स्टर्नेब्री हुन्छ। 7 स्टर्नेब्री छ। र सबभन्दा माथिकोलाई के भन्छ? प्री स्टर्नम भन्छ अथवा म्यानुब्रियम भन्छ। कसलाई म्यानुब्रियम भन्छ भने यसलाई म्यानुब्रियम भन्छ। हेर है, यसलाई भन्छ के रे? म्यानुब्रियम। सम्झिराख्ने, यसलाई के भन्छ? म्यानुब्रियम है। यसलाई हामी के भन्ने? यसलाई भन्ने के रे? म्यानुब्रियम। म्यानुब्रियम भन्ने, म्यानुब्रियम सम्झिराख। यसलाई के भन्ने? म्यानुब्रियम भन्ने। ल अब यहाँबाट सोध्यो भने हामीलाई के सोध्छ भने जिफोवाइड कार्टिलेज। के कार्टिलेज? जिफोवाइड कार्टिलेज कुन बोनमा हुन्छ भनेर सोध्यो भने हामीले के भन्ने? जिफोवाइड कार्टिलेज इज प्रेजेन्ट इन स्टर्नम। अब स्टर्नमको हामीले यसमा लिटरेचर पनि राखेका छ। स्टर्नम कन्सिस्ट 7 बोनी स्ट्रक्चर, त्यसलाई के भन्छ? स्टर्नेब्री। यो धेरै, यसको 3 वटा पार्ट हुन्छ के रे? एन्टेरियर पार्टलाई के भन्छ? म्यानुब्रियम भन्छ। यो लार्जेस्ट पार्ट हो। त्यसपछि मिडल पार्टमा हुन्छ मिजोस्टर्नम। मिजोस्टर्नममा 5 वटा सेगमेन्ट हुन्छ, 2nd to 6th। मिजोस्टर्नममा कतिवटा पार्ट हुन्छ? 2nd to 6th हुन्छ। त्यसपछि हामीले के पढ्ने? मेटास्टर्नम अथवा के पढ्ने? जिफी स्टर्नम और के रे? जिफी स्टर्नम। बुझ्यो? मेटास्टर्नम और के रे? जिफी स्टर्नम क्लियरली देखेको होला हैन। अनि जिफी स्टर्नममा के हुन्छ? जिफोवाइड कार्टिलेज हुन्छ भन्ने कुरा हामी पढिसक्यौँ। यसमा हामी अब धेरै टाइम नलगाउँ।
दिस इज अल अबाउट के अरे स्टर्नम है। अब स्टर्नम पछि हामी जान्छौँ अर्कोमा रिब्समा। यो रिब्स हो। रिब्सको दुईवटा पार्ट हुन्छ। रिब्सको कतिवटा पार्ट हुन्छ? दुईवटा पार्ट। अब तिमी यहाँ देखिरहेछौ यो अर्को यहाँ यो पार्ट अर्को के अरे यो पार्ट। यो पार्टलाई भन्छ स्टर्नल पार्ट। यसलाई के भन्ने? स्टर्नल पार्ट भन्ने। यसलाई के भन्ने? स्टर्नल पार्ट। यसलाई हामी के भन्छौँ? स्टर्नल पार्ट भन्छौँ। स्टर्नल पार्ट भन्ने किन इट इज अट्याच टु स्टर्नम, त्यसले यसलाई के भने स्टर्नम पार्ट। र यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ भर्टिब्रल पार्ट। के भन्छौँ? भर्टिब्रल पार्ट। इट इज अट्याच टु भर्टिब्रल कलम, त्यसले यसलाई हामी के भन्छौँ? भर्टिब्रल पार्ट भन्छौँ है। त्यसपछि यसमा के हुन्छ? हामी यहाँ देखिरहेछौँ यो के हो? एउटा हेड हो। अर्को के हो? यो हेड हो। एउटा हो ट्युबरकुलम, अर्को के हो? क्यापिचुलम। बुझ्यो? एउटा के हो? ट्युबरकुलम, अर्को के हो? क्यापिचुलम। ट्युबरकुलम अट्याच टु माना यो के हो? ट्युबरकुलम हो। ट्युबरकुलम हो। अनि यो के हो? क्यापिचुलम। ट्युबरकुलम एन्ड के रे क्यापिचुलम हो है। ट्युबरकुलम मैले हिजो भनेको थिएँ नि, टी फर टी तिमीहरूलाई भनेको थिएँ। ट्युबरकुलम अट्याच टु ट्युबरकुलम, टी फर ट्युबरकुलम अट्याच टु ट्रान्सभर्स प्रोसेस। ट्रान्सभर्स प्रोसेस भनेको थिएँ। ट्युबरकुलम अट्याच टु ट्रान्सभर्स प्रोसेस हैन। अनि यो ट्युबरकुलम हो। यो के हो? ट्युबरकुलम। ट्युबरकुलम। अर्को हुन्छ क्यापिचुलम। अर्को के हुन्छ रे? क्यापिचुलम भन्दाखेरि सी फर सी। सी फर सी। यो सी भनेको सेन्ट्रम हो। सी भनेको के हो? सेन्ट्रम। कसको सेन्ट्रम? सेन्ट्रम प्रेजेन्ट इन के रे भर्टिब्री, थोरासिक भर्टिब्री। अरू भर्टिब्रीमा पनि हुन्छ तर यहाँ सम्झिने थोरासिक भर्टिब्री। अनि यो सी भनेको क्यापिचुलम हो। क्यापिचुलम। क्यापिचुलम इज अ पार्ट अफ रिब्स भनेर सम्झिने। अब हामी के पढ्ने? रिब्सको बारेमा। रिब्सको स्ट्रक्चर हामी पढ्यौं। रिब्सको दुईवटा पार्ट के पार्ट? स्टर्नल पार्ट र भर्टिब्रल पार्ट। स्टर्नल पार्ट इज अट्याच टु स्टर्नम। Vertebral part is attached to vertebral column. Vertebral part has two head, tuberculum and capitulum है भयो। अब रिब्स कतिवटा रिब्स हुन्छ भन्ने कुरा हामीलाई थाहा छ हैन। ह्युमनमा 12 पेयर अफ रिब्स हुन्छ, तर र्याबिटमा के हुन्छ? 12 to 13 पेयर्स अफ रिब्स हुन्छ। र्याबिटमा के हुन्छ? 12 to 13 पेयर्स अफ रिब्स हुन्छ भन्ने बुझ्ने हैन। बुझ्ने होइन, हुन्छ, भेरिएबल हुन्छ है। अब यो रिब्स हुन्छ तीन किसिमको, ट्रू रिब्स, फल्स रिब्स र फ्लोटिङ रिब्स। ट्रू रिब्स के भन्छ? फर्स्ट 7 पेयर रिब्सलाई के भन्छ? ट्रू रिब्स। ट्रू रिब्स डाइरेक्टली अट्याच्ड टु स्टर्नम। ट्रू रिब्स डाइरेक्टली अट्याच्ड टु स्टर्नम। यो हुन्छ फर्स्ट 7 पेयर रिब्स। त्यसपछि अर्को हेर्ने, अर्को हुन्छ फल्स रिब्स। फल्स रिब्स र्याबिटमा कति पेयर हुन्छ? 2 पेयर हुन्छ, 8 and 9 भनेको फल्स रिब्स इनडाइरेक्टली अट्याच टु स्टर्नम। त्यसपछि हुन्छ फ्लोटिङ रिब्स। फ्लोटिङ रिब्स 3 पेयर हुन्छ, 10th, 11th and 12th हुन्छ है। यो ह्युमनमा अलिकति फरक हुन्छ। ह्युमनमा ट्रू रिब्स 1 to 7th पेयर सेम छ। फल्स रिब्स र्याबिटमा 2 पेयर हुन्छ भने ह्युमनमा 3 पेयर हुन्छ, 8, 9, 10 हुन्छ है। अनि फ्लोटिङ रिब्स ह्युमनमा 11th and 12th हुन्छ। फ्लोटिङ रिब्स भनेको रिब्स नट अट्याच टु स्टर्नम, त्यसलाई भन्छ फ्लोटिङ रिब्स भनिन्छ। यति हामीले पढ्यौं हैन। भर्टिब्रल रिब्स बाइसिफेलस भनेको भर्टिब्रल कलम, भर्टिब्रल रिब्स बाइसिफेलस भनेको के? बाइ भनेको 2, सिफेलस भनेको हेड। त हामीले रिब्सको दुईवटा पार्ट हेर्यो नि। एउटा पार्ट हेर्यो स्टर्नल पार्ट, अर्को हेर्यो भर्टिब्रल पार्ट। भर्टिब्रल पार्टमा दुईवटा हेड पढ्यौं के? ट्युबरकुलम एन्ड क्यापिचुलम। त्यो ट्युबरकुलम र क्यापिचुलम दुईवटा हेड हुन्छ, त्यसैले त्यसलाई हामी के भन्यौं? त्यसलाई हामी के भन्छौं? बाइसिफेलिक रिब्स अथवा भर्टिब्रल रिब्स के हुन्छ? बाइसिफेलिक हुन्छ भन्ने कुरा हामीलाई क्लियर भयो। स्टर्नल पार्ट कार्टिलेजिनस हुन्छ, भर्टिब्रल पार्ट बोनी हुन्छ। अनि 5th and 7th रिब्स आर लंगेस्ट रिब्स। बुझ्यो? यति हामी पढिसक्यौं।
ल अब हामीले के पढ्ने हामीले एपेन्डिकुलर स्केलेटन सुरु गर्ने है। एपेन्डिकुलर स्केलेटन सुरु गर्ने। एपेन्डिकुलर स्केलेटन सुरु गरौँ। एपेन्डिकुलर स्केलेटन, एपेन्डिकुलर स्केलेटन यो हामी एपेन्डिकुलर स्केलेटनमा पेक्टोरल गर्डल, पेल्भिक गर्डल, बोन्स अफ फोरलिम्ब, बोन्स अफ हाइन्डलिम्ब्स हामी भनिसकेका छौँ। अब त्यसको बारेमा फिगर हेरेर हामी पढ्ने। अब एपेन्डिकुलर स्केलेटनमा हामी अहिले सुरु गरिरहेछौँ पेक्टोरल गर्डल। यहाँ तिमीलाई देखाएको पनि छ, के देखाएको छ यो, के अरे पेक्टोरल गर्डल देखाएको छ। हेर यो पेक्टोरल गर्डल, ठीक छ। अब पेक्टोरल गर्डलमा के हुन्छ, दुईवटा बोन हुन्छ, स्क्यापुला र क्लेभिकल हुन्छ। त यहाँ तिमीले यो जुन फिगर देखाएको छ यो हो स्क्यापुलाको। यो फिगर के को हो, यो फिगर हो, यसलाई भन्ने स्क्यापुला, यसलाई के भन्ने, स्क्यापुला भन्ने है। अब यो माथि सुप्रा स्क्यापुला हुन्छ यतातिर, त्यो नपढ्ने। फेरि के हुन्छ, यहाँनिर तिमी हेर्यो भने स्क्यापुलर स्पाइन हुन्छ, यहाँनिर के हुन्छ, स्क्यापुलर स्पाइन हुन्छ है। यसलाई हामी के भन्छौँ, स्पाइन भन्छौँ। के को स्पाइन, स्क्यापुलाको स्पाइन भन्छौँ, बुझ्यो। अब ठिक त्यस्तै हामीले तल हेर्यो भने यहाँनिर यो तीनवटा प्रोसेस छ, एउटा यो प्रोसेस, एउटा यो प्रोसेस, अर्को यो प्रोसेस। त हामीले यो प्रोसेसलाई हामीले के भन्ने, यो प्रोसेसलाई हामीले भने कोराकोइड प्रोसेस। यसलाई हामीले के भन्ने, यसलाई भन्ने कोराकोइड, यसलाई भने कोराकोइड प्रोसेस। राम्ररी देखिया होला है, यसलाई भन्छ के अरे कोराकोइड प्रोसेस भन्छ। त्यसपछि हामीले के हेर्ने, अर्को प्रोसेस हेर्ने, यो प्रोसेस हेर्ने। यो प्रोसेसलाई के भन्छ, यो प्रोसेसलाई भन्छ मेटाक्रोमियन प्रोसेस है। तिमी हेरिरहेछौ, यसलाई के भन्छ, यसलाई के भन्ने, मेटाक्रोमियन प्रोसेस, मेटाक्रोमियन के प्रोसेस, मेटाक्रोमियन प्रोसेस है। अर्को तिमीले यसको ठिक तल यहाँ यही नजिकै साइडमा तिमी यहाँ देखिरहेछौ, यसलाई भन्छ एक्रोमियन प्रोसेस। यसलाई हामीले के भन्ने, एक्रोमियन प्रोसेस भन्ने। यसलाई के भन्ने, एक्रोमियन प्रोसेस भने। तीनवटा प्रोसेस त हामी हेरिसक्यौँ। के प्रोसेस, मेटाक्रोमियन प्रोसेस, एक्रोमियन प्रोसेस, अर्को के अरे कोराकोइड प्रोसेस। यो तीनवटैबाट क्वेसन सोध्छ। कोराकोइड प्रोसेस इज प्रेजेन्ट इन, आँखा चिम्लेर के भन्ने, स्क्यापुला। एक्रोमियन प्रोसेस इज प्रेजेन्ट इन, आँखा चिम्लेर के भन्ने, स्क्यापुला। मेटाक्रोमियन प्रोसेस प्रेजेन्ट इन के, स्क्यापुला। तर एउटा कुरा तिमी के ध्यान दियो भने ह्युमनमा मेटाक्रोमियन प्रोसेस अब्सेन्ट हुन्छ। ह्युमनमा यो मेटाक्रोमियन प्रोसेस के हुन्छ, अब्सेन्ट हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अर्को कुरा यहाँ मोस्ट इम्पोर्टेन्ट जुन हामीले ध्यान दिनुपर्ने छ त्यो के हो भने ग्लिनोइड क्याभिटी। अब यहाँ हेर, यसलाई भन्छ ग्लिनोइड क्याभिटी। यसलाई हामी के भन्छौँ, ग्लिनोइड क्याभिटी। हेर्यौ, यसलाई के भन्छ, यहाँनिर यो क्याभिटी छ, यो क्याभिटीलाई के भन्ने, यो क्याभिटीलाई भन्ने ग्लिनोइड क्याभिटी। के क्याभिटी, ग्लिनोइड क्याभिटी, बुझ्यौ, के क्याभिटी। अब तिमीलाई यो क्वेसन पनि सोध्छ, ग्लिनोइड क्याभिटी कहाँ पाउँछ भनेर भन्यो भने हामी के भन्छौँ, ग्लिनोइड क्याभिटी इज फाउन्ड इन स्क्यापुला। अनि यो ग्लिनोइड क्याभिटीमा कसको हेड फिट गर्छ, हेड अफ ह्युमरस फिट गर्छ, हेड अफ ह्युमरस फिट गर्छ। र यो जोइन्ट बनाउँछ, यहाँनिर के बनाउँछ, जोइन्ट बनाउँछ। र यो जोइन्टलाई भन्छ सोल्जर जोइन्ट। इट इज एक्जाम्पल अफ बल एन्ड सकेट जोइन्ट है। ल, त यो हामीले स्क्यापुलाको बारेमा पढ्यौं। अब स्क्यापुला भयो, अर्को हुन्छ क्लेभिकल। अर्को के हुन्छ रे, क्लेभिकल। हाम्रो क्लेभिकललाई भन्छ ब्युटी बोन। हाम्रो क्लेभिकललाई के भन्छ, क्लेभिकललाई ह्युमनमा ब्युटी बोन भन्छ है, ब्युटी बोन भन्छ, यो सम्झिने। क्लेभिकललाई ह्युमनमा ब्युटी बोन भन्छ। तर ऱ्याबिटमा यो क्लेभिकल के हुन्छ, रिड्युस्ड इन ऱ्याबिट। ऱ्याबिटमा क्लेभिकल बोन के हुन्छ, रिड्युस्ड छ। यति सम्झिने कुरा बुझ्यौ। ल, आज हामी यो पढ्दैछौँ पेक्टोरल गर्डल। पेक्टोरल गर्डल, अब पेक्टोरल गर्डलमा कुन कुन बोन, दुईवटा स्क्यापुला र दुईवटा क्लेभिकल। क्लेभिकल के हो, क्लेभिकल ब्युटी बोन। हाम्रो यहाँनिर यो बोनलाई भन्छ क्लेभिकल। यहाँ देखा पर्छ, केटीहरूको राम्ररी देखा पर्छ,
यो प्रोमिनेन्ट, यो क्लेभिकल र हाम्रो पछिपट्टिको बोन यतातिर हामी हेर्यो भने यसलाई यहाँनिर जुन बोन हुन्छ यसलाई भन्छ स्क्यापुला। के भन्छ? स्क्यापुला। हामीले अब पेक्टोरल गर्डलको अब के हेर्ने रे? लिटरेचर हेर्ने। अब फिगर त एक्सप्लेन गरिसक्यो, तर पनि यो हेरेको कुरा एकपल्ट हेर, केही छुटेको छ भने सम्झिहाल। तर सोध्ने कुरा, जाँचमा सोध्ने कुराहरू मैले भनिसकेँ, त्यति कुराहरू ध्यानमा राख, बाँकी कुरा बिर्से पनि हुन्छ है। अर्को हेर, यहाँ छ फाउन्ड अन द डोर्सल साइड अफ द एन्टेरियर थोरासिक रिब्स। ठिकै छ। इच हाफलाई इनोमिनेट बोन भन्छ है। इच हाफ अफ पेल्भिक के अरे पेक्टोरल गर्डल अफ ऱ्याबिट, इच हाफ अफ पेक्टोरल गर्डल अफ ऱ्याबिट इज कल्ड इनोमिनेट। तर इनोमिनेट बोन हामी ह्युमनमा के हुन्छ? हाफ अफ पेल्भिक गर्डललाई भन्छ। यहाँ इनोमिनेट बोन पेक्टोरल गर्डलको हाफ अफ ऱ्याबिटलाई भन्छ, कन्फ्युज नहुने। त्यसपछि अर्को के हुन्छ? यसमा हुन्छ इट कन्सिस्ट अब स्क्यापुला, स्क्यापुलामा सुप्रा स्क्यापुला हुन्छ है। अब यसमा स्क्यापुला क्लेभिकल, क्लेभिकल रिड्युस्ड हुन्छ ऱ्याबिटमा, हामी भनिसक्यौँ। त्यसपछि हामीले के हेर्यौँ भने हामीले स्क्यापुलामा एक्रोमियन प्रोसेस, मेटाक्रोमियन प्रोसेस र कोराकोइड प्रोसेस प्रेजेन्ट हुन्छ भनेर हेर्यौँ। अर्को कुरा हामीले के भन्यो? मेटाक्रोमियन प्रोसेस ह्युमनमा अब्सेन्ट हुन्छ भने हामी बुझ्यौँ। अर्को के हुन्छ? ग्लिनोइड क्याभिटी, यो सम्झिनु पर्ने हो। ग्लिनोइड क्याभिटी इज प्रेजेन्ट इन स्क्यापुला, यो सोध्ने क्वेसन हो। र यसमा हेड अफ ह्युमरस फिट गर्छ, जोइन्ट बनाउँछ, त्यसलाई भन्छ बल एन्ड सकेट जोइन्ट। टाइप भयो, नेम चाहिँ के भयो? सोल्जर जोइन्ट। यो दिस जोइन्ट इज कल्ड सोल्जर जोइन्ट है, सोल्जर जोइन्ट। त्यसपछि अब हामीले पढ्ने पेल्भिक गर्डल। पेल्भिक गर्डल, पेल्भिक गर्डल भनेको हिप गर्डल। पेल्भिक गर्डल भनेको केलाई भन्ने? हिप गर्डल, यति बुझ्ने। अब पेल्भिक गर्डलको यहाँनिर फिगर हेर्ने। अब हामी पढिरहेछौँ, सुरु गर्ने के अरे एपेन्डिकुलर स्केलेटनकै पेल्भिक गर्डल। पेल्भिक गर्डललाई के पनि भन्छ? पेल्भिक गर्डललाई हिप गर्डल पनि भन्छ। पेल्भिक गर्डल इज अल्सो कल्ड हिप गर्डल, बुझ्ने। पेल्भिक गर्डललाई के भन्ने? हिप गर्डल। अब पेल्भिक गर्डलको हाफलाई के भन्छ? ओजस इनोमिनेट भन्छ। त्यो लिटरेचरमा हामी हेरिहाल्छौँ है। पेल्भिक गर्डलको हाफलाई के भन्छ? ओजस इनोमिनेट भन्छ। अब तिमीले यहाँ देखिरहेछौ यो बोन, यो बोन देखिरहेछौ होइन? यो बोनलाई के भन्छ? इलियम भन्छ। यसलाई भन्छ इलियम। के भन्ने? इलियम भन्ने। अनि यो बोन तिमी देखिरहेछौ तलको यो बोन होइन? यो बोन देखिरहेछौ, यो बोन, यसलाई भन्छ इस्चियम। यसलाई के भन्छ? इस्चियम भन्छ। इस्चियम सम्झिने। के भने यसलाई? इस्चियम, इलियम, इस्चियम। अर्को बोन हामी यो देखिरहेछौँ, यो बोन है। अर्को बोन हामी यो देखिरहेछौँ, यसलाई भन्छ प्युबिस। यसलाई के भन्ने? प्युबिस भन्ने। के भन्ने? यसलाई प्युबिस, प्युबिस भन्ने है। अर्को कुरा सम्झिनु पर्ने, हामीले यहाँनिर अर्को यो यहाँनिर क्याभिटी छ, यो क्याभिटीलाई के भन्ने? एसिटाबुलम सम्झिने है। यो क्याभिटीलाई के भन्ने? एसिटाबुलम भन्ने। एसिटाबुलम यो सोधिरहन्छ है। एसिटाबुलम इज प्रेजेन्ट इन पेल्भिक गर्डल। एसिटाबुलम इज प्रेजेन्ट इन के अरे पेल्भिक गर्डल भन्ने कुरा हामीले बुझिराख्नु पर्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के हुन्छ? एसिटाबुलमको यता हेर, एसिटाबुलम, यो एसिटाबुलम हो। यहाँनिर हेर्यो भने यहाँनिर के हुन्छ? यहाँनिर हुन्छ कोटिलोइड बोन हुन्छ। यहाँनिर के हुन्छ अरे? कोटिलोइड बोन। यही कोटिलोइड बोनको कारणले यो प्युबिसले के गर्छ? एसिटाबुलम फर्मेसनमा हेल्प गर्न सक्दैन। कोटिलोइड बोन यो सोधिरहन्छ है। व्हिच बोन डज नॉट टेक पार्ट इन फर्मेशन अफ एसिटाबुलम भने के भने? प्युबिस डज नॉट टेक पार्ट इन फर्मेशन अफ एसिटाबुलम। बुझ्यो? प्युबिस डज नॉट टेक पार्ट इन फर्मेशन अफ के अरे एसिटाबुलम है। के कारणले? एसिटाबुलम र प्युबिस बोनको बीचमा के हुन्छ? कोटिलोइड बोन हुन्छ। अर्को कुरा तिमी के देखिरहेछौ भने यहाँनिर तिमीले के देखिरहेछौ? यहाँ जोइन्ट बनेको छ, दुईवटा प्युबिस बोन। एउटा प्युबिस बोन यो, अर्को प्युबिस बोन यो। अनि यहाँनिर के बनेको छ? जोइन्ट। यहाँनिर के बनेको छ? यहाँनिर के बनेको छ? जोइन्ट। यो जोइन्टलाई के भन्छ? प्युबिक सिम्फाइसिस भन्छ। यो जोइन्टलाई के भन्छ? प्युबिक सिम्फाइसिस। सम्झिराख्ने है, यो एकदमै जाँचमा सोध्ने क्वेसन हो। प्युबिक सिम्फाइसिस सम्झिराख, प्युबिक सिम्फाइसिस।
जोइन्ट बिट्विन टू प्युबिस बोन इज कॉल्ड के रे प्युबिक सिम्फासिस भन्ने बुझ्यो जोइन्ट बिट्विन टू प्युबिस बोन इज कॉल्ड प्युबिक सिम्फासिस अनि यो प्युबिक सिम्फासिसमा के हुन्छ फाइब्रस कार्टिलेज हुन्छ सम्झिने प्युबिक सिम्फासिसमा के कार्टिलेज हुन्छ फाइब्रस कार्टिलेज प्युबिक सिम्फासिसमा हुन्छ फाइब्रस कार्टिलेज अथवा फाइब्रो कार्टिलेज भने पनि हुन्छ प्युबिक सिम्फासिस कन्सिस्ट फाइब्रो कार्टिलेज यो सोधिराख्ने क्वेशन हो है त्यसपछि हामीले अर्को के हेर्छौं भने यहाँनिर दुईवटा ठूलो ओपनिङहरु देखिरहेछौ एउटा यो ओपनिङ देखिरहेछौ अर्को यो ओपनिङ छ देखेको एउटा यो ओपनिङ अर्को के रे यो ओपनिङ त यो ओपनिङलाई के भन्छ यो ओपनिङलाई हामी के भन्ने यसलाई भन्छ अब्ट्युरेटर फोरामेन के फोरामेन रे अब्ट्युरेटर फोरामेन भन्ने सम्झिने है यसलाई भन्छ अब्ट्युरेटर फोरामेन भन्ने राम्रै देखेको होला है यसलाई के भन्छ अब्ट्युरेटर फोरामेन भन्ने के फोरामेन अब्ट्युरेटर फोरामेन भन्ने कुरा बुझ्यो अर्को हामीले यो बुझ्यौ यहाँ अब्ट्युरेटर फोरामेन लाई के पनि भन्छ पेयर्ड फोरामेन अब्ट्युरेटर फोरामेन लाई के पनि भन्छ रे पेयर्ड फोरामेन भन्छ अब्ट्युरेटर फोरामेन इज कॉल्ड के रे पेयर्ड फोरामेन अर्को यहाँनिर हेर यहाँनिर तिमी देखिरहेछौ यहाँनिर अर्को के रे यहाँनिर पनि फ्यासेट हुन्छ सानो फ्यासेट हुन्छ यहाँनिर के हुन्छ सानो फ्यासेट हुन्छ यहाँनिर यसरी यहाँनिर पनि के हुन्छ सानो फ्यासेट हुन्छ यसमा अनि यो के हुन्छ फ्यासेट फर इलियम भन्छ यसलाई के भन्छ फ्यासेट फर इलियम होइन है फ्यासेट फर सैक्रल भर्टिब्रा के भन्छ यसलाई फ्यासेट फर सैक्रल भर्टिब्रा भन्छ फ्यासेट फर सैक्रम भन्छ फ्यासेट फर के रे सैक्रम भन्छ ल दिस इज ऑल अबाउट के रे पेल्भिक गर्डल पेल्भिक गर्डल को हाफ लाइफ भन्छ ओयोसिनोमिनेट इच हाफ कंसिस्ट 4 बोन के इलियम इस्चियम प्युबिस एन्ड कोटिलोइड बोन भने हामी बुझ्यौं अनि एसिटाबुलम पनि सोधिरहन्छ है एसिटाबुलम अरु एनिमलमा बोनमा भयो एसिटाबुलम अनि लिभर फ्लुइडमा पनि तिमीहरुले एसिटाबुलम परे होला त्यो पनि सम्झिने है त्यसले काहे अप्सनमा यो पेल्भिक गर्डल पनि दिन्छ र अर्को लिभर फ्लुइड पनि दिन्छ है बोथ भने अप्सन पनि दिन्छ त्यसमा सम्झिने अब्ट्युरेटर फोरामेन पेयर्ड फोरामेन हो लार्जेस्ट फोरामेन अफ द बडी पनि भन्छ पेयर्ड फोरामेन भन्छ अनि प्युबिक सिम्फासिसमा कुन कार्टिलेज हुन्छ फाइब्रस कार्टिलेज हुन्छ भन्ने कुरा हामीले बिर्सिनु फर्म अफ 2 बोन्स 2 इक्वल हाफ लाई के भन्छ रे पेल्भिक गर्डल को 2 इक्वल हाफ लाई भन्छ ओयोसिनोमिनेट है सम्झिराख ओयोसिनोमिनेट हाफ अफ पेल्भिक गर्डल अफ र्याबिट इज कॉल्ड ओयोसिनोमिनेट अरु कुरा ध्यान नदिने है ओयोसिनोमिनेट ओयस भनेको बोन भन्ने ओयस भनेको ओस्टियोलोजी भन्दा पनि हुन्छ है अर्को कुरा के छ इच हाफ कंसिस्ट 4 बोन के इलियम इस्चियम प्युबिस एन्ड कोटिलोइड बोन भनिसके अर्को कोटिलोइड बोन इज प्रेजेन्ट इन बिट्विन एसिटाबुलम एन्ड प्युबिस अनि एसिटाबुलममा फ्युमर को हेड फिट गरेर के भन्छ हिप जोइन्ट बनाउँछ के जोइन्ट हिप जोइन्ट यो पनि के को एक्जाम्पल हो बल एन्ड सकेट को एक्जाम्पल हो प्युबिक सिम्फासिस प्रोभाइडेड बाइ फाइब्रो कार्टिलेज भने बुझ्यो हैन ल त्यसपछि अर्को छ अब्ट्युरेटर फोरामेन प्रेजेन्ट इन बिट्विन इस्चियम एन्ड प्युबिस को बीचमा हुन्छ अब्ट्युरेटर फोरामेन फर्मेसनमा इलियमले हेल्प गर्दैन है अर्को म्यान सिट्स अन इस्चियल ट्युबरोसिटी तिमीहरु बेन्चमा बसिरहा होला टेकेर अनि त्यहाँनिर के छ ट्युबरोसिटी छ कसको ट्युबरोसिटी इस्चियम बोन को ट्युबरोसिटी छ त्यसलाई भन्छ इस्चियल ट्युबरोसिटी है ल हामीले यति गर्यौं अब हामी यो के पढ्छौं भने अब ह्युमरस पढ्ने ह्युमरस भनेको बोन्स अफ ह्यान्ड यसलाई भन्छ ह्युमरस अनि यतातिर छ भने यसलाई भने रेडियस यसलाई के भने अल्ना ध्यान दिने है यो के हो ह्युमरस यतातिर छ भने के भने यतातिर छ भने के भने रेडियस यतातिर छ भने के भने अल्ना सम्झिने रेडियस अल्ना अनि यहाँनिर बोन हुन्छ यसलाई भन्छ कार्पल यसलाई भन्छ मेटाकार्पल अनि यसलाई भन्छ फालेन्जियल बोन ह्युमरस रेडियस अल्ना
कार्पल, मेटाकार्पल, फालेन्जियल बोन। अब आउँदैछ त हामी ह्युमरसको बारेमा पढ्छौँ। अब यो ह्युमरसबाट पनि क्वेसन सोधिरहन्छ है, ह्युमरसबाट पनि क्वेसन सोधिरहन्छ। यो ह्युमरस बोन हो, यो के बोन हो? ह्युमरस। के बोन हो? ह्युमरस बोन। कुरा बुझ्यो? यो ह्युमरस बोन यो हो एन्टेरियर भ्यू, अर्को के हुन्छ? पोस्टेरियर भ्यू। यो दुईवटा फिगर देखाएको छ। यो के हो? यो हो एन्टेरियर भ्यू भनेको अगाडिको एन्टेरियर भ्यू, र यो के हो? पोस्टेरियर भ्यू हो। यो के हो? पोस्टेरियर भ्यू है, पोस्टेरियर भ्यू। अनि तिमीले यहाँ देखिरहेछौ, यहाँ देखिरहेछौ यो हैन, यो देखिरहेछौ, देखिरहेछौ, यो हुन्छ हेड। यहाँनिर के हुन्छ रे? यो हुन्छ हेड। हेड हेड अफ ह्युमरस फिट इन्टु ग्लिनोइड क्याभिटी है। अनि यहाँनिर पनि तिमी दुईवटा देखिरहेछौ, यो र यो देखिरहेछौ। यसलाई भन्छ ग्रेटर ट्युबेरोसिटी, अर्को के भन्छ? लेसर ट्युबेरोसिटी। यसलाई के भन्छ? यसलाई भन्छ ग्रेटर ट्युबेरोसिटी, ग्रेटर ट्युबेरोसिटी। अनि अर्कातिर यतातिर हुन्छ, यसलाई भन्छ लेसर ट्युबेरोसिटी। अब ध्यान दिने, के भन्छ यसलाई रे? लेसर ट्युबेरोसिटी, लेसर ट्युबेरोसिटी भन्छ है। अनि यहाँनिर तिमीले यहीँनिर अब हेड भन्दा तल यहाँ हेर्यो भने यहाँनिर रिज देखा पर्छ। यहाँनिर के देखा पर्छ? यहाँनिर यो रिज देखा पर्छ। मैले ठुलो बनाइदिएँ है। यसलाई भन्छ डेल्टोइड रिज, डेल्टोइड के रे रिज। यो सोधिरहन्छ है, डेल्टोइड रिज कुन बोनमा हुन्छ भने ह्युमरसमा हुन्छ है। अर्को तिमीले यहाँ तल हेर्यो भने यहाँनिर हेर्यो भने यहाँनिर पुली लाइक स्ट्रक्चर हुन्छ, यस्तो पुली लाइक स्ट्रक्चर। यसलाई पुली लाइक स्ट्रक्चरलाई के भन्छ? ट्रोक्लिया भन्छ। के भन्छ? ट्रोक्लिया भन्छ। पुली लाइक स्ट्रक्चर इज कॉल्ड के रे? ट्रोक्लिया। अनि यसमाथि के हुन्छ? ओपनिङ हुन्छ। यसमाथि ओपनिङ हुन्छ, यसलाई भन्छ सुप्रा ट्रोक्लियर फोरामेन। के फोरामेन? यसलाई भन्छ सुप्रा ट्रोक्लियर फोरामेन भन्छ। सुप्रा ट्रोक्लियर फोरामेन। के फोरामेन रे? सुप्रा ट्रोक्लियर फोरामेन भनेर बुझ्ने। ट्रोक्लिया भन्दा ट्रोक्लिया इज पुली लाइक स्ट्रक्चर, अनि यसमाथिको यहाँ ओपनिङ हुन्छ, यसलाई भन्छ सुप्रा ट्रोक्लियर फोरामेन है। अर्को यता हेर्यो भने यता यो ह्युमरसको यता अगाडिपट्टि हेर्यो भने एन्टेरियरमा हेर्यो भने यहाँनिर के हुन्छ? कोरोनोइड फोसा हुन्छ। यहाँनिर हुन्छ के रे? कोरोनोइड फोसा, कोरोनोइड फोसा सम्झिने। के फोसा रे? कोरोनोइड फोसा सम्झिने। अर्को तिमीले अर्को पोस्टेरियर भ्यूमा तिमी यसमा हेर्यो भने पोस्टेरियर भ्यू, यो यसमा हेर्यो भने यो पोस्टेरियर भ्यूमा हेर्यो भने तिमी यो यहाँनिर तिमीले यहाँनिर हेर्यो भने यहाँनिर देखा पर्छ फोसा। यसलाई भन्छ ओलिक्रैनन फोसा, ओलिक्रैनन फोसा। अब यो मेरो मतिर हेरेर म तिमीलाई हातमा बुझाउँछु ओलिक्रैनन फोसा र कोरोनोइड फोसा। यतातिर हेर्यो भने यो हुन्छ, यहाँ हुन्छ कोरोनोइड फोसा भने, अनि यतातिर के हुन्छ? ओलिक्रैनन फोसा हुन्छ। ओलिक्रैनन फोसा, किनकि अल्नामा ओलिक्रैनन प्रोसेस हुन्छ। यो ओलिक्रैनन प्रोसेस यसो स्ट्रेट पार्दाखेरि के गर्छ? यहाँको ओलिक्रैनन प्रोसेस ओलिक्रैनन फोसामा फिट हुन्छ। र यो जाँचमा धेरैपल्ट सोधेको हो, ओलिक्रैनन फोसा कुन बोनमा हुन्छ भनेर। अर्को कोरोनोइड फोसा, कोराकोइड फोसा, कोराकोइड फोसा हुँदैन, कोराकोइड प्रोसेस अहिले भर्खर पढ्यो हामीले, यो केमा? स्क्यापुलामा पढ्यौं। अनि यो कोरोनोइड फोसा हामी केमा पढ्दैछौँ? ह्युमरसमा पढ्दैछौँ। कुरा बुझ्यो? ल अब यसमा हामीले यति यो डेल्टोइड रिज प्राय जसो सोधिरहन्छ है। के सोधिरहन्छ? यो डेल्टोइड रिज प्राय जसो सोधिरहन्छ। यो पनि आयुएममा सोधेको छ है। अर्को सुप्रा ट्रोक्लियर फोरामेन कहाँ हुन्छ त्यो पनि सोध्छ, ट्रोक्लिया पनि सोध्छ। यहाँबाट 5-6 वटा क्वेसन सोध्न मिल्छ है। ल यसपछि अब हामी अर्को भिडियो सुरु गर्छौं। अब हामीले फेरि अब ह्युमरसको बारेमा त पढिसक्यौं, सबै कुरा तिमीहरूलाई याद भइसक्यो, याद नहुने कुरै छैन है। ध्यान दिएर सुनिरहे होला। अब हामीले अलिकति यसमा लेखेको कुराहरू के छ त्यो हेरिहाल। लेखेको कुराहरू पनि एक्सप्लेन गरिदिन्छु। एक्सप्लेन गरिसक्यो। ग्लिनोइड क्याभिटी सम्झिराख है। ग्लिनोइड क्याभिटीमा हेड अफ ह्युमरस फिट गर्छ, त्यसपछि डेल्टोइड रिज हुन्छ
है। त्यसपछि के सम्झिने रे, ट्रोक्लिया ओलिक्राइनन फोस्सा हुन्छ त्यो सम्झिने। कहाँ हुन्छ भनेर सोध्छ है, सुप्राट्रोक्लियर फोरामेन कुन बोनमा हुन्छ भनेर सोधिरहन्छ। डेल्टोइड रिज कुन बोनमा हुन्छ भनेर सोधिरहन्छ। अर्को कोरोनोइड फोस्सा, दुईवटा फोस्सा, ओलिक्राइनल फोस्सा र कोरोनोइड फोस्सा इम्पोर्टेन्ट छ है। ल अब यो बिसिपिटल ग्रुभ दुईवटा ट्युबेरोसिटीको बिचमा हुन्छ, ग्रेटर ग्रेटर ट्युबेरोसिटी र लेसर ट्युबेरोसिटीको बिचमा हुन्छ, बिसिपिटल ग्रुभ हुन्छ। ल यहाँ यति इम्पोर्टेन्ट छ। त्यसपछि अब हामी जान्छौँ केमा, रेडियस अल्नामा। रेडियस र अल्ना आर टू सेपरेट बोन। यहाँ तिमी देखिरहेछौ, यो सानो बोनलाई के भन्छ, रेडियस भन्छ है। यो यहाँ हेर्ने है, यो सानो बोन, यताको बोनलाई भन्छ रेडियस, अनि यताको बोनलाई के भन्छ, अल्ना। सम्झिने है, यसलाई के भन्छ, रेडियस। के भन्छ यसलाई, यो के हो, रेडियस हो, यसलाई भन्छ रेडियस, यो हो रेडियस। अनि यताको यो बोनलाई हामी के भन्छौँ, यसलाई भन्छौँ अल्ना। अल्ना के भन्छौँ, अल्ना। रेडियस एन्ड के रे अल्ना भन्छौँ है, रेडियस एन्ड अल्ना। यो सम्झिने, रेडियस इज स्मलर देन अल्ना, दिज आर टू सेपरेट बोन, तर एकै ठाउँमा भएकोले यसलाई के भन्छ, रेडियो अल्ना पनि भनिन्छ। अनि यहाँनिर तिमी देखिरहेछौ, यहाँनिर क्याभिटी छ, यहाँनिर क्याभिटी छ, यसलाई भन्छ सिग्मोइड नोच। यसलाई के भनिन्छ, सिग्मोइड नोच। यहाँनिर क्याभिटी छ नि, यो क्याभिटी हो, यो क्याभिटीलाई के भन्छ, सिग्मोइड नोच। सिग्मोइड के रे नोच। यो सिग्मोइड नोचमा के गर्छ, ट्रोक्लिया अफ ह्युमरस फिट गर्छ, ट्रोक्लिया अफ के रे ह्युमेरस, ट्रोक्लिया अफ ह्युमरस फिट गर्छ र जोइन्ट बनाउँछ, त्यसलाई भन्छ एल्बो जोइन्ट। यो के जोइन्ट बन्यो, एल्बो जोइन्ट बन्यो। के जोइन्ट बन्यो, एल्बो जोइन्ट बन्यो। कुरा बुझ्यो, यो सोधिरहन्छ। त्यसपछि तिमी यो ओलिक्राइनल के रे यो सिग्मोइड नोच, यो सिग्मोइड नोचको माथि यो तिमी प्रोसेस देखिरहेछौ, यो प्रोसेस, यो प्रोसेसलाई के भन्छ, यो प्रोसेसलाई यो प्रोसेसलाई भन्छ ओलिक्राइनल प्रोसेस, ओलिक्राइनल प्रोसेस। यो ओलिक्राइनल प्रोसेस के गर्छ, ओलिक्राइनल फोसा अफ ह्युमरसमा फिट गर्छ, अनि ह्युमरसको ट्रोक्लिया फिट गर्छ सिग्मोइड नोचमा। यति बुझ्ने है। यहाँ सोध्यो भने मोस्ट इम्पोर्टेन्ट के हो, ओलिक्राइनल प्रोसेस कुन बोनमा हुन्छ भनेर भन्यो भने रेडियस अल्नामा हुन्छ, अथवा रेडियस अल्नाबाट एउटा छान्नु पर्यो भने के भने अल्नामा हुन्छ है। केमा हुन्छ, अल्नामा हुन्छ भन्ने बुझ्ने है। रेडी के रे यसलाई यो ओलिक्राइनल प्रोसेस भएको कारणले अल्नालाई फन्नी बोन पनि भन्छ। फन्नी बोन थाहा छ, फन्नी बोन किन भन्छ यसलाई, फन्नी बोन। यसलाई फन्नी बोन किन भन्छ भने हामी कुनै काम गरिरहेको बेलामा हाम्रो के गर्छ, यो पार्ट, हाम्रो यो पार्ट कुनै कुनै कुनामा, दिवालमा चाहे वालमा कुनैमा यसरी कहिले काहीँ रग्रिन्छ, रग्रियो भने के गर्छ, हामीलाई दुख्छ पनि र हाँसो पनि उठ्छ। त अनुहारमा एकैचोटि दुईवटा इम्प्रेसन आउँछ हैन, एक्सप्रेसन आउँछ, स्माइलिङ एज वेल एज पेन। त्यसैले यसलाई भन्छ फनी बोन पनि भन्छ। के बोन भन्छ रे, फनी बोन पनि भन्छ। यति हामी बुझ्यौं। ल अब रेडियो अल्नाको अब लिटरेचर हेर। अल्ना इज लङ्गर देन के रे रेडियस भइहाल्यो, यो मैले भनिसकेँ। अर्को के रे ओलिक्राइनल प्रोसेस प्रेजेन्ट एट प्रोक्सिमल एन्ड अफ अल्ना, यो पनि भनिसकेँ। अर्को सिग्मोइड नोच प्रेजेन्ट इन अल्ना एन्ड रेडियस भनिसकेँ। त्यसमा ट्रोक्लिया अफ ह्युमरस आर्टिकुलेट गर्छ। अर्को अल्ना फर्म्स एल्बो जोइन्ट भनिसक्यो। अर्को फोर आर्म अफ ऱ्याबिट बोन, फोर आर्म अफ ऱ्याबिट इज नोट क्यान नोट रोटेट। जस्तो हाम्रो के हुन्छ, यता र यता रोटेट हुन्छ, तर उसको यस्ता तलतिर मात्रै हुन्छ है। त्यो कन्डिसनलाई हामी प्रोनेट कन्डिसन भन्छौँ, त्यो पछि डिस्कस गर्ने। ल अब हामीले पढ्ने रिस्ट बोन। रिस्ट बोन्सलाई के पनि भन्छ रे, कार्पल बोन पनि भन्छ। रिस्ट बोन्स इज अल्सो कल के रे कार्पल बोन। फर्स्ट रोमा 3वटा हुन्छ र सेकेन्ड रोमा कतिवटा हुन्छ, 4वटा हुन्छ रिस्ट बोन। फर्स्ट रोमा 3वटा, सेकेन्ड रोमा कतिवटा, 4वटा, तर ओरिक्टोलागसमा 9वटा हुन्छ। यो हेर्छौँ हामी। फर्स्ट रोमा के छ, रेडियल, इन्टरमिडियम र अल्नेयर। अब यहाँ हेर्यो भने यो रिस्ट बोन हो, अनि रेडियसतिर छ भने रेडियल भन्ने, बीचमा छ भने इन्टरमिडियम भन्ने, र अल्नातिर छ भने त्यसलाई भने अल्नेयर। त यो 3वटा बोनको नाम सम्झिराख। फर्स्ट रोमा
ऱ्याबिट को फर्स्ट रो को रिस्ट बोन को नाम के हो रेडियल, इन्टरमेडियम र अल्नेयर। सम्झिराख है के रे, रेडियल, इन्टरमेडियम र अल्नेयर सम्झिराख्ने। त्यसपछि सेकेन्ड रोमा पनि के हुन्छ, बोन हुन्छ। त्यो सेकेन्ड रोको बोनको नाम के हो रे, ट्रेपेजियम। हेर यहाँ तिमी देखिरहेछौ, ट्रेपेजियम, ट्रेपेजोइड, मैग्नम, सेन्ट्रल र के रे अन्सिफर्म। सम्झिराखे के ट्रेपेजियम, ट्रेपेजोइड, मैग्नम, सेन्ट्रल र के रे अन्सिफर्म। यो पिसिफर्म ओरिक्टोलागसमा हुन्छ र यो पिसिफर्म ह्युमनमा पनि हुन्छ है। पिसिफर्म केमा हुन्छ, ह्युमनमा छ। ल अर्को हामी यसपछि हामी के देख्छौं, अब यसलाई भन्छ मेटाकार्पल। यसलाई के भन्छ, मेटाकार्पल भन्छ। यसलाई भन्छ मेटाकार्पल। मेटाकार्पल कतिवटा हुन्छ, 5 वटा हुन्छ है। त्यसपछि अर्को हामी के भन्ने, प्रोनेट कन्डिसन। पाम इज अलवेज फेसिङ टुवर्ड्स ग्राउन्ड, त्यसलाई भन्छ प्रोनेट कन्डिसन। अनि यसरी गर्यो भने यसलाई भन्छ सुपिनेट कन्डिसन। यस्तो भयो भने यसलाई भने प्रोनेट कन्डिसन। ऱ्याबिटमा प्रोनेट कन्डिसन, हामीमा प्रोनेट पनि हुन्छ, सुपिनेट पनि हुन्छ। माग्ने बेलामा सुपिनेट भयो, दिने बेलामा प्रोनेट भयो है। ल अर्को हामीले के हेर्यो भने फाइलेन्जियल फर्मुला। के फर्मुला रे, फाइलेन्जियल फर्मुला। और यसलाई डिजिटल फर्मुला पनि भन्छ। जस्तो हामीले के हेर्न सक्छौं भने, हामीले के हेर्ने, कसरी बुझ्ने, यो डिजिटल फर्मुला बुझ्नलाई तिमी यो हात यसरी गर। अनि हेर, यो औंलामा 2 वटा छ बोन, यो र यो, त्यसैले के भन्यो 2। अनि यसमा के छ, यसलाई के फिंगर भन्ने, इन्डेक्स फिंगर भन्ने हैन। यो इन्डेक्स फिंगरमा कतिवटा सेगमेन्ट छ, 1, 2 र 3। फेरि यसमा पनि मिडल फिंगरमा 3 वटा सेगमेन्ट। यो रिङ फिंगरमा कतिवटा सेगमेन्ट, 3 वटा। अनि लिटल फिंगरमा कतिवटा सेगमेन्ट हुन्छ, 3 वटा। त्यसैले हामीले यहाँ लेख्दाखेरि के लेखेका छौं त, 2, 3, 3, 3 लेखेका छौं, 4 वटा 3। यो डिजिटल फर्मुला अफ 4 लिम्ब अफ ऱ्याबिट हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल यसपछि अब यो 4 लिम्ब यही सक्यो। अनि इच लिम्ब इज एन्डिङ इन क्लज। प्रत्येक लिम्बको एन्डमा के हुन्छ, क्लज हुन्छ। क्लज भनेको नाङ्गडा, थाहा छँदैछ भनिराख्नु पर्दैन। र यो यहाँनिर हुन्छ रेडियल, यहाँ हुन्छ इन्टरमेडियम, यहाँनिर हुन्छ अल्नेयर। के रे, रेडियल, इन्टरमेडियम, अल्नेयर। ध्यान दिने है। यहाँनिर के हुन्छ, यहाँनिर हुन्छ रेडियल, यहाँनिर हुन्छ इन्टरमेडियम, यहाँनिर के हुन्छ अल्नेयर। तल अलिकति माथि भयो, म तल बनाउँछु। यहाँनिर हुन्छ यो र यो। यसलाई हामीले के भने, रेडियसतिर छ भने यसलाई भने रेडियल, रेडियसतिर छ भने रेडियल। बीचकोलाई भन्छ इन्टरमेडियम। के भन्छ, इन्टरमेडियम भन्ने। अनि अल्नातिर छ भने यसलाई भन्ने अल्नेयर भन्ने। अर्को 3 वटा हुन्छ, अर्को 5 वटा हुन्छ, यो। त यसलाई हामी के भन्छौं, ट्रापेजियम। के भने यसलाई ट्रापेजियम हैन। यसलाई के भने ट्रापेजोइड, ट्रापेजियम, ट्रापेजोइड है। अनि यसलाई हामीले के भने मैग्नम, यसलाई हामीले के भने सेन्ट्रल, के भने सेन्ट्रल। अनि यसलाई हामीले के भने अन्सिफर्म भन्ने। के भने रे, अन्सिफर्म। यसरी हामीले 8 वटा यो रिस्ट बोनको बारेमा हामीले डिस्कस गर्यौं। हामीले सबै के को बारेमा भन्यौ रे, यो सबै हामी रिस्ट बोनको बारेमा भन्यौं। फर्स्ट रोमा 3 वटा रेडियल, इन्टरमेडियम, अल्नेयर। सेकेन्ड रोमा 5 वटा ट्रापेजियम, ट्रापेजोइड, मैग्नम, सेन्ट्रल र अन्सिफर्म भन्यौ। अब यसको तल तिमीले यो हेर्छौ, यो तल तिमीले यहाँनिर हेर, यो हेरिरहेछौ, यो लामो बोन, यसलाई भन्छ मेटाकार्पल भन्छ। यसलाई हामीले के भन्ने रे, यसलाई हामीले भन्ने मेटाकार्पल भन्ने। त्यसपछि तिमीले यहाँनिर सेगमेन्टहरु देखिरहेछौ नि, यसमा 2 वटा सेगमेन्ट, यसमा 3 वटा, यसमा 3 वटा, यसमा 3 वटा, यसमा 3 वटा। यसलाई हामी के भन्छौं, डिजिटल बोन भन्छौं। यसलाई भन्छ डिजिटल अथवा फाइलेन्जियल। के भन्छ यसलाई, फाइलेन्जियल बोन अथवा डिजिटल बोन भन्ने। र यहाँ हामीले देखाउनु पर्यो भने यहाँ हुन्छ 2, यहाँ हुन्छ 3, यहाँ 3, यहाँ 3 र यहाँ 3, 3 वटा के हुन्छ। जस्तो यसबाट यो आउँछ फर्स्ट, यो सेकेन्ड, यो के रे थर्ड, यो फोर्थ र यो के रे लास्ट हुन्छ। रह्यो। यसलाई हामी भन्छौं डिजिटल फर्मुला। के फर्मुला, डिजिटल फर्मुला अफ ऱ्याबिट। ल यो के बन्यो रे, फिमर हो। 2 वटा भ्यू छ, एन्टेरियर र पोस्टेरियर भ्यू छ।
फिमर हो यो यसलाई यो के हो हेड हो फिमर यो बोन के हो फिमर सम्झिने फिमर के हो लार्जेस्ट स्ट्रंगेस्ट एंड हेभिएस्ट बोन अनि यो एंटेरियर भ्यू र यो के हो पोस्टेरियर भ्यू हो यो के हो पोस्टेरियर भ्यू हो सम्झिने है। अनि यहाँ तिमी देखिरहेछौ यो के हो हेड केमा फिट गर्छ हेड फिट गर्छ केमा एसिटाबुलममा पेल्भिक गर्डलको एसिटाबुलममा हेड फिट गर्छ। अर्को तिमी यहाँ देखिरहेछौ यसलाई के भन्ने ग्रेटर ट्रोक्यान्टर भन्ने के भन्ने ग्रेटर ट्रोक्यान्टर भन्ने है। फेरि तिमी यहाँ देखिरहेछौ यसलाई भन्छ लेसर ट्रोक्यान्टर ट्रोक्यान्टर भन्छ लेसर ट्रोक्यान्टर। अर्को यतातिर तिमी देखिरहेछौ यसलाई भन्छ थर्ड ट्रोक्यान्टर भन्छ यहाँबाट यो सोध्ने होइन तिमीलाई सोध्यो भने यही सोध्छ हेड केमा फिट गर्छ भनेर सोध्छ एसिटाबुलममा है। फेरि तिमी यतातिर हेर्यौ भने यहाँनिर तिमी हेर्यौ भने यहाँनिर यसरी हुन्छ यस्तो हुन्छ यसलाई भन्छ प्याटेलर ग्रुभ के भन्छ यसलाई प्याटेलर ग्रुभ हुन्छ। प्याटेलर ग्रुभ कुन बोनमा हुन्छ भनेर सोध्यो भने के भने प्याटेलर ग्रुभ इज प्रेजेन्ट इन फ्युमर के हो लार्जेस्ट स्ट्रंगेस्ट र हेभिएस्ट बोन सोध्ने कुरा यही हो यो भन्दा बढी कुरा सोध्दैन। त फिमरको बारेमा हामीले पढिसक्यौं अब एकपल्ट फेरि रिभाइज गर्ने हिसाबले भनिरहेको छु लार्जेस्ट स्ट्रंगेस्ट हेभिएस्ट बोन हो यो। अब बियर हेड हुन्छ ग्रेटर ट्रोक्यान्टर लेसर ट्रोक्यान्टर र थर्ड ट्रोक्यान्टर हुन्छ भनिसक्यो। हेड केमा फिट गर्छ एसिटाबुलम अफ पेल्भिक गर्डलमा। त्यसपछि डिस्टल एन्डमा तलको पार्टमा के हुन्छ इन्टरकोन्डाइलर ग्रुभ हुन्छ अर्को हुन्छ प्याटेलर ग्रुभ के ग्रुभ रे प्याटेलर ग्रुभ। क्वेशन सोध्छ प्याटेलर ग्रुभ कहाँ फिट हुन्छ भनेर। त्यसपछि अब के बनाउँछ नी जोइन्टमा के हुन्छ अब प्याटेला हुन्छ प्याटेलालाई के पनि भन्छ नी क्याप भन्छ। अनि प्याटेलाको अपोजिटमा के हुन्छ फ्याब्ली हुन्छ। ह्युमनमा फ्याब्ली हुँदैन है प्याटेला हुन्छ ह्युमनमा तर फ्याब्ली हुँदैन कुनै ह्युमनमा रेयर केसमा हुन सक्छ। ल अब हामी के पढौं टिबिया फिब्युला के पढ्ने टिबिया फिब्युला। अब तिमीले यहाँ देखिरहेछौ यो फिगरमा देखिरहेछौ यो ठुलो बोन चाहिँ टिबिया हो र यो सानो बोन के हो फिब्युला देखिरहेछौ यो के हो यो हो फिब्युला यसलाई भन्ने फिब्युला र यो ठुलो बोन जुन देखिरहेछ माथिदेखि तलसम्म यसलाई हामी के भन्छौं टिबिया फिब्युला भन्छौं है। यो फ्युज छ। अब यहाँनिर यसमा हेर्यो भने यहाँनिर क्रेस्ट हुन्छ यसलाई के भन्छौ सिनेमियल क्रेस्ट कि नेमियल क्रेस्ट भन्छौ के भन्छौ जे भन्छौ भन नेमियल क्रेस्ट। तिमीलाई यो क्वेशन सोधिरहन्छ नेमियल क्रेस्ट कहाँ पाउँछ भनेर। ल हामीले टिबिया माथि नै लेख्यो नेभियल क्रेस्ट यसलाई मेटाएर फेरि लेखौं केही छैन नेमियल क्रेस्ट भन्छ अथवा सिनेमा सम्झिने सी फर सिनेमा अरु के भने सिनेमियल क्रेस्ट भनेर सम्झिदा पनि हुन्छ। के सम्झिने रे सिनेमियल क्रेस्ट भनेर सम्झिने यसलाई हामीले के भन्ने सिनेमियल क्रेस्ट के क्रेस्ट सिनेमियल क्रेस्ट यसलाई सम्झिने है। यो टिबिया फिब्युला भयो। अब अर्को हामीले यतातिर हेर्छौं भने यसमा यतातिर यो फिगरमा हेर देखिरहेछौ यो फिगरमा हामी हेर्छौं यसलाई हामी के भन्छौं यसलाई हामीले के भन्ने एंकल बोन भन्ने अथवा यसलाई के भन्छ टार्सल बोन के बोन रे टार्सल बोनलाई के पनि भन्छ एंकल बोन भन्छ। टार्सल बोनलाई के भन्छ एंकल बोन। यो टार्सल बोन कतिवटा हुन्छ भने 6 वटा हुन्छ र्याबिटमा है। टार्सल बोन र्याबिटमा के हुन्छ 6 वटा हुन्छ। त 6 वटा फर्स्ट रोमा के हुन्छ अस्ट्राग्यालस र अर्को हुन्छ क्याल्केनमलाई के पनि भन्छ हिल बोन पनि भन्छ। अनि सेकेन्ड रोमा के हुन्छ नाइभिकुलर हुन्छ र थर्ड रोमा हुन्छ मिजोक्युनिफर्म अर्को हुन्छ इक्टोक्युनिफर्म है।
अर्को हुन्छ क्युबोइड। के हुन्छ? क्युबोइड हुन्छ। के हुन्छ? क्युबोइड हुन्छ। भन्दाखेरि यो टार्सल बोनलाई के पनि भन्छ? एङ्कल बोन भन्छ। टार्सल बोन इज अल्सो कल एङ्कल बोन। यसमा ऱ्याबिटमा 6 वटा बोन हुन्छ। फर्स्ट रोमा दुईवटा अस्ट्राग्यालस र क्याल्केनम। यो क्याल्केनमलाई हामी के पनि भन्न सक्छौँ? हिल बोन। क्याल्केनमलाई के भन्ने रे? हिल बोन। क्याल्केनम इज अल्सो कल्ड हिल बोन। व्हिच बोन इज कल्ड हिल बोन भन्यो भने क्याल्केनमलाई भन्छ हिल बोन भन्छ। सेकेन्ड रोमा एउटा मात्रै भयो नाभिकुलर। थर्ड रोमा के हुन्छ? मिजोक्युनिफर्म, एक्टोक्युनिफर्म, अर्को के हुन्छ? क्युबोइड हुन्छ। त्यसपछि हामीले अर्को फिगर हेर्यो भने तल यही फिगरमा यो तलको यो पार्ट, तिमीले यो पार्ट देखिरहेछौ। यो पार्टलाई के भन्छ? यसलाई के भन्छ? यसलाई के भन्छ भने यसलाई भन्छ मेटाकार्पल। सम्झिराख है, यसलाई के भन्छ? मेटाटार्सल। मेटाकार्पल होइन, मेटाटार्सल भन्छ। मेटाटार्सल कतिवटा देखाइरहेछ हेर? 4 वटा देखाइरहेको छ मेटाटार्सल। अनि यसको तल हेर्यो भने यसको तल यो हो फ्यालेन्जियल बोन। यसलाई के भन्छ? फ्यालेन्जियल बोन। कतिवटा फ्यालेन्जियल बोन छ हेर्ने। फ्यालेन्जियल यहाँ तक के हुन्छ भने डिजिटल फर्मुला लेख्नु पर्यो भने यहाँ लेख्ने 3 3 3 र अर्को हामी के लेख्ने? 3 भन्दाखेरि अब 0 किन लेख्ने? डिजिटल फर्मुला अफ ऱ्याबिट यही हुन्छ। डिजिटल फर्मुला अफ ऱ्याबिट भन्यो भने डिजिटल फर्मुला अफ हाइन्ड लिम्ब अफ ऱ्याबिट। डिजिटल फर्मुला अफ हाइन्ड लिम्ब अफ ऱ्याबिट। डिजिटल फर्मुला अफ हाइन्ड लिम्ब अफ ऱ्याबिट भन्यो भने हामीले यही भन्ने 0 3 3 3 3 भन्दाखेरि यसमा के हुन्छ? हलेक्स हुँदैन। हलेक्स भनेको खुट्टाको बुढी औँलालाई के भन्छ? हलेक्स हुँदैन। ऱ्याबिटमा हलेक्स हुँदैन। अब तिमी यहाँ डिजिट देखिरहेछौ। प्रत्येक डिजिटको एन्डमा यहाँनिर तिमीले क्लज हेर्छौ। प्रत्येक डिजिटको एन्डमा तिमीले हेर्यो भने यसलाई के भन्छ? क्लज भन्छ। के भन्छ? क्लज भन्छ। अब हामीले टिबिया फिबुलाको बारेमा पढ्यौं। अब यहाँ लेखेको कुरा, स्लाइडमा लेखेको कुरा पनि पढिहाल। सिनेमियल क्रेस्ट प्रेजेन्ट एट प्रोक्सिमल एन्ड अफ के रे? टिबिया। यहाँ लेखेको छ, सम्झिहाल है। अब यो इम्पोर्टेन्ट कुरा हो। अर्को के छ? टिबिया एन्ड फिबुला आर फ्री प्रोक्सिमली फ्युज्ड एन्ड डिस्टली, हैन? अर्को के छ? अब एङ्कल बोन अथवा यसलाई फुट बोन पनि भन्छ, हैन? अथवा यसलाई के भन्छ? टार्सल बोन पनि भन्छ। हेर्ने यहाँ टार्सल अथवा एङ्कल बोन कतिवटा भने मैले? 6 वटा भने। 6 बोन्स अरेन्ज्ड इन के रे? 3 रोज। 3 वटा रो। फर्स्ट रोमा के हुन्छ? अस्ट्राग्यालस एन्ड क्याल्केनम। क्याल्केनमलाई के भन्छ? फिबुलेयर पनि भन्छ र हिल बोन पनि भन्छ, सम्झिराख्ने। त्यसपछि के हुन्छ? सेकेन्ड रोमा हुन्छ सेन्ट्रल अथवा त्यसलाई के भन्छ? नाभिकुलर भन्छ। के भन्छ? नाभिकुलर, हैन? नाभिकुलर मैले भनेको थिएँ। त्यसपछि अर्को थर्ड रोमा 3 वटा भनेको थिएँ, मिजोक्युनिफर्म, एक्टोक्युनिफर्म। अर्को के भनेको थिएँ? क्युबोइड भनेको थिएँ है। यो बुझिहाल। अर्को मेटाटार्सल फुट अथवा पेस बोन भन्छ। त्यसपछि के हुन्छ? यो 4 वटा मैले फिगरमा पनि देखाइराखेको हो, तिमीहरूले फिगरमा मार्क गरे होला। त्यसपछि अर्को छ फ्यालेन्जियल बोन अथवा डिजिटल फर्मुला भनेको थिएँ 0 2 0। त्यसपछि के रे? 4 वटा 3 3 3 छ, हैन? भन्दाखेरि यसमा पलेक्स छैन, मैले भनिसकेको छु, हैन? ऱ्याबिटमा पलेक्स हुँदैन, फ्रगमा पलेक्स हुन्छ। ऱ्याबिटमा पलेक्स हुन्छ, हलेक्स हुँदैन। ऱ्याबिटमा पलेक्स हुन्छ, ऱ्याबिटमा पलेक्स प्रेजेन्ट केमा? ऱ्याबिटमा। हलेक्स अब्सेन्ट। हलेक्स के रे? अब्सेन्ट केमा? यो हुन्छ ऱ्याबिटमा है। डु नट कन्फ्युज। फ्रगमा हेर्यो भने फ्रगमा के हुन्छ? फ्रगमा हामीले हेर्यो भने फ्रगमा पलेक्स के हुन्छ? पलेक्स अब्सेन्ट हुन्छ र हलेक्स प्रेजेन्ट हुन्छ। हलेक्स के हुन्छ? प्रेजेन्ट हुन्छ भन्ने बुझ्ने। यो यसमा कन्फ्युज नहुने है। यसमा विद्यार्थीहरू कन्फ्युज भइरहन्छ, यसमा कन्फ्युज नहौ। ल, हामीले के गर्यौं? पुरा ऱ्याबिटको बोन 5-6 वटा लेक्चरमा सकायौं, अलिअलि सानो सानो फ्रेगमेन्ट गरेर। तिमीहरू पढ, तिमीहरूले कहाँ के प्रब्लम छ बुझेनौ, बुझ्यो के छ पछि इमेल गर र बाँकी कुरा गरौँला। अब
अब अर्को दिन म के गर्छ क्वेसन आन्सर यसको लिएर आउँछु, त्यो क्वेसन आन्सर पनि गराउँछु। क्वेसन आन्सर मजाले पढेर म गराउँछु। ओके, बाई बाई, सी यू इन नेक्स्ट भिडियो।